कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साख कसोरी लाने हो। नमस्कार, स्मरणमा महाकवि यो विशेष प्रस्तुतिमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म नयन सापकोटा। एबी न्यूज खबर टेलिभिजनले हरेक वर्ष लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्तीको अवसरमा यो कार्यक्रम तयार पार्दै आइरहेको छ र आज पनि हामी स्मरणमा महाकवि लक्ष्मीप्रसाद देवकोटालाई सम्झिरहेका छौँ। नेपाली साहित्य फाँटमा थुप्रै कलम चलाउनु भएका उहाँका महाकाव्यदेखि खण्डकाव्यदेखि कवितादेखि गीत नाटक लगायतका विविध विधामा उहाँले कलम चलाउनु भयो र आफ्नो सानो उमेरदेखि नै उहाँले नेपाली साहित्य फाँटमा आफ्ना सृजनाहरू पस्किनु भयो र धेरै लामो समय त उहाँले जीवन जिउन पाउनु भएन। 50 वर्षको उमेरमा उहाँले आफ्नो शरीर त्याग्नु पर्यो र पनि नेपाली साहित्य फाँटमा आज पर्यन्तसम्म पनि महाकवि देवकोटाको जति पनि कृतिहरू छन् ती कृतिहरूलाई नै आत्मसात गर्दै नेपाली साहित्य फाँट अझ फराकिलो बन्दै आइरहेको छ। आजको दिनमा हामी महाकवि लक्ष्मीप्रसाद देवकोटालाई सम्झिन चाहन्छौँ र यस कार्यक्रममा हामीसँग 3 जना अतिथिहरू हामीले निम्ताएका छौँ। हामीसँग हुनुहुन्छ पद्मकन्या क्याम्पसमा लामो समयदेखि प्राध्यापन गर्दै आउनुभएका प्राध्यापक डाक्टर शैलेन्दु प्रकाश नेपाल, यहाँलाई स्वागत छ। हजुर, हस्, धन्यवाद। र त्यसै गरी हामीसँग हुनुहुन्छ कवयित्री साहित्य सर्जक जयन्ता र अर्का अतिथि हामीसँग हुनुहुन्छ उहाँ सञ्चारिका समूहको अध्यक्ष हुनुहुन्छ र त्यसै गरी साहित्य सिर्जनामा उहाँ 2 दशकदेखि क्रियाशील रहनु भएको छ। उहाँ हुनुहुन्छ विमला तुम्खेला। र तीनैजनालाई फेरि एकपटक म एकमुष्ट स्वागत गर्न चाहन्छु र यो तिहारको उपलक्ष्यमा यहाँहरू सबैजनालाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। र अब हामी स्मरणमा महाकविलाई सम्झिरहेका छौँ। 116औं जन्म जयन्ती हामी मनाइरहेका छौँ। यसै सन्दर्भमा सर्वप्रथम म शैलेन्दु प्रकाश नेपालज्यूसँग जान्न चाहन्छु। यहाँले माधव प्रसाद घिमिरेको पनि त्यसैमा रहेर यहाँले विद्यावारिधि पनि गर्नुभयो र लक्ष्मीप्रसाद देवकोटाको बारेमा पनि यहाँलाई धेरै जानकारी छ। आजको दिनमा यहाँ कसरी सम्झनुहुन्छ महाकविलाई? धन्यवाद। जस्तो सर्वप्रथम त म नेपाली साहित्यका सगरमाथा प्रतिभा तथा सबै नेपाली साहित्यकार मात्रै नभएर सम्पूर्ण नेपाली जातिकै निमित्त अविस्मरणीय व्यक्तित्व महाकवि लक्ष्मीप्रसाद देवकोटा प्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। त हरेक वर्ष जब यो शुभ दीपावली अथवा तिहार आउनु बित्तिकै हामी सम्पूर्ण साहित्यकर्मीहरूले सम्झिने चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटालाई हो र नेपालीका परिप्रेक्ष्यमा तिहार चाडपर्व राष्ट्रिय पर्व र महाकवि लक्ष्मीप्रसाद देवकोटा एकअर्काका पूरक जस्ता भएका छन्। देवकोटालाई नसम्झी हाम्रो तिहार पूर्ण पनि हुँदैन। अनि अब यता तिहारको पूर्णताको लागि देवकोटा भन्ने बित्तिकै लक्ष्मी पूजाको सम्झना भइहाल्छ भनेपछि एकअर्काका पूरक र पर्याय जस्ता बनेका छन्। त्यो ढङ्गले पुनः म उहाँप्रति चाहिँ एकदम सुस्मृति व्यक्त गर्दछु र सम्झनाको प्रसङ्ग चाहिँ के छ भने अघि पनि मैले भने सगरमाथा प्रतिभा हुन् महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका लागि र योगदानको पक्षमा कुरो गर्दा 3 पक्षीय योगदान छ उहाँको। एउटा ऐतिहासिक योगदान छ नेपाली साहित्यमा, अर्को सङ्ख्यात्मक योगदान छ, अर्को गुणात्मक योगदान छ। अघि यहाँले पनि सङ्केत गर्नुभयो खण्डकाव्य महाकाव्य सबैजसो विधा उपन्यास कथा निबन्ध इत्यादि सबै विधामा उहाँको पाउँछ। तर मुख्य रूपमा चाहिँ कवि महाकविका रूपमा र निबन्धकारका रूपमा उहाँको विशिष्टता छ। यस रूपमा म सम्झिन्छु। अब विमलाजी, यहाँले यहाँको यो साहित्य सिर्जनामा लामो समय भइसकेको छ होइन? कसै न कसैबाट सबैजना चाहिँ प्रेरणा मिलेको पाएको कुराहरू पनि हामी सुन्छौँ होइन? यहाँले चाहिँ आजको दिनलाई महाकवि देवकोटा हामी सम्झिरहेका छौँ। यहाँको मनमा चाहिँ के लागिरहेछ, के जागिरहेछ खासमा?
धन्यवाद प्रश्नको लागि। म पुनः एकपल्ट उहाँमा श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। यस्तो कस्तो भने लक्ष्मीप्रसाद देवकोटाले जसरी आफ्नो जीवन बाँचेर जानुभयो, मलाई लाग्छ उहाँको जीवन बाँच्ने शैलीबाट कोही पनि प्रभावित हुनबाट चाहिँ नि जोगिएको छ जस्तो मलाई लाग्दैन। एउटा तपाईँ सुन्दर किस्सा जस्तो, सुन्दर कहानी जस्तो होइन, दन्त्य कथा जस्तो उहाँले जसरी जीवन बाँच्नुभयो, त्यो हरेक प्रसङ्गहरूले चाहिँ तपाईँलाई जीवनबाट पराजित होइन, जहिले सङ्घर्षरत हुन सिकाइरहेको हुन्छ, तपाईँलाई त्यो प्रेरणा दिइरहेको हुन्छ। मलाई त्यही लाग्छ र म मात्रै होइन, समग्र संसारभरि जहाँ जति नेपाली भाषा, नेपाली साहित्य प्रति चाहिँ नै सम्मान व्यक्त गर्ने अथवा नेपाली भाषीहरू हुनुहुन्छ, उहाँहरू सबैले उहाँलाई त्यतिकै सम्मानको साथ सम्झन्छ भन्ने मलाई लाग्छ। अब जयन्तजीलाई सोध्न चाहन्छु, अब यहाँको पनि कलम त धेरै लामो समय अगाडिदेखि चलि नै रहेको छ होइन। हामी जुन कविको एउटा परिभाषा अनुरूप होइन, लक्ष्मीप्रसाद देवकोटाले चिनाउनु भएको साहित्य संरचनाहरू, त्यसलाई अँगाल्दै हामी अगाडि बढिरहेका छौँ र उहाँ हामीमाझ नभए तापनि उहाँका कालजयी त्यो अक्षरहरू त्यो कहिले पनि नमर्ने खालको छ होइन। कसरी सम्झिनुहुन्छ आज उहाँलाई? प्रश्नका लागि नयनजीलाई धेरै धेरै धन्यवाद। वास्तवमा मेरो पनि 40 दशक चाहिँ पार भइसक्यो सिर्जना कविता साहित्यमा अलिक बढी साधना गरेको। लक्ष्मीप्रसाद देवकोटा सगर व्यक्तित्व, शिखर व्यक्तित्व नेपाली साहित्यमा। लक्ष्मीप्रसाद देवकोटा र लक्ष्मीपूजा हाम्रो डाक्टर साहबले भने जस्तै एकअर्कामा एकदम परिपूरक जस्तो। लक्ष्मीपूजा आउँदैछ भनेपछि त्यो एकदम 15 दिन अगाडिदेखि चाहिँ एकदम लक्ष्मीप्रसाद देवकोटालाई सम्झिने, उहाँका एकदम अजम्बरी कृतिहरूलाई सम्झिने, अनि त्यसपछि उहाँका के अरे मुनामदन र अरू काव्यका चाहिँ अब ती लाइनहरू सम्झिने, यात्री कविताका लाइनहरू सम्झिने होइन, त्यस्तो चाहिँ भइरहन्छ। सबैभन्दा पहिले त त्यस्तो व्यक्तित्वलाई एकदम श्रद्धा सम्मान व्यक्त गर्न चाहन्छु। विधागत हिसाबले पनि उहाँ त एकदम भराकिलो एकदम आकाश हो, के छैन, उहाँले कुन विधामा कलम चलाउनु भएको छैन। अनि त्यसपछि उहाँको जीवन जिउने तरिका छ, हाम्रो विमलाजीले पनि कुरा गरिसक्नु भएको छ, एकदमै प्रभाव पार्छ के त्यो सानो उमेरदेखि नै। लक्ष्मीप्रसाद देवकोटा हामीले कोर्समा पढ्दाखेरि त लक्ष्मीप्रसाद देवकोटाले चाहिँ कमाएको चाहिँ सबै बाँड्नुहुन्थ्यो। योगदान गर्नुपर्छ अथवा केही न केही दान गर्नुपर्छ अथवा हामीले पनि कसैलाई दिनुपर्छ भन्ने कुराको सिकाइ एकदमै पहिलेदेखि भएको थियो। अलि पछि बुझ्ने भइसकेपछि जब उहाँको जीवनीहरू पढ्न थाल्यो, अझ धेरै उहाँका कृतिहरू पढ्न थाल्यो, त्यो समस्याभित्र पनि एकदम खुसी भएर एउटा लेखकले कसरी बाँच्ने, कसरी सृजना गर्ने भन्ने कुराको सिकाइ चाहिँ अहिले पछिल्लो आउने पुस्तामा पनि यो वास्तवमा यो सिकाइ देवकोटाको जीवनले दिइराखेको होला, एकदम हामीलाई पनि दिइराखेको छ। अब उहाँ चाहिँ वास्तवमा एउटा यस्तो व्यक्तित्व हो, उहाँलाई थाँती राखेर, यसै पनि उहाँलाई दिएको उपाधि महाकवि होइन, उहाँलाई थाँती राख्ने हो भने वास्तवमा नेपाली साहित्य नै एक किसिमको अपाङ्ग जस्तो, अब हामी यो शब्द पनि अलिक प्रयोग नगरौँ, अपुरो जस्तो, अधुरो जस्तो हुन्छ होला भनेर म चाहिँ त्यसरी सम्झिन चाहन्छु। नेपाल सर, अब यो एउटा व्यक्ति त हरेक युगमा अथवा समयमा जन्म हुन्छ। लक्ष्मीप्रसाद देवकोटाको जन्म र त्यस पछाडिको उहाँको यो साहित्य सिर्जनाको समयलाई हेर्ने हो भने कस्तो समयलाई हामीले चित्रण गर्न सक्छौँ? कस्तो समय थियो त्यो? यो राम्रो जिज्ञासा राख्नुभयो होइन। जस्तो देवकोटाको जन्म लक्ष्मीपूजा दिनमा औँसीका दिन भएको छ। यो हाम्रो शास्त्रीय ढङ्गको ग्रह गोचरको कुरो गर्दाखेरि औँसीमा जन्मिएका व्यक्तिहरू विशिष्ट हुन्छन् भन्ने एउटा प्रावधान छ। जस्तो मोतीराम भट्ट कुशे औँसीका दिन जन्मिए, कुशे औँसीकै दिन 30 वर्षको उमेरमा बिते।
अब मोतीराम भट्टले जति काम गरे त्यो 30 वर्षको भित्रमा अब हाम्रा 30 वर्ष जीवन त कसरी बित्यो थाहै पाइएन। 30 वर्ष हामीले के गर्नु के के गर्नु आफैलाई प्रश्न गरे नि प्रश्न गर्ने ठाउँ छ। त्यस्तै देवकोटा पनि औँसीका दिन जन्मियो, लक्ष्मी पूजा दिन होइन। अनि अब काठमाडौँको एउटा मध्यम वर्गको परिवारमा जन्मियो। अब उहाँको पिताजी तिलमाधव देवकोटा होइन हुनुहुन्थ्यो, पण्डित हुनुहुन्थ्यो उहाँ। भनेपछि त्यो एउटा संस्कार व्यक्ति के बन्छ भन्ने कुराका लागि धेरै कुराले भूमिका निर्वाह गर्दो रहेछन् होइन। एउटा त संस्कार आयो पहिलेदेखिको, अनि अर्को कुरो प्रतिभा आयो यो विशिष्ट बन्नका लागि, र खास गरी साहित्यिक क्षेत्रमा अथवा सृजनशीलताका क्षेत्रमा विशिष्ट बन्नका लागि 3टा कुरालाई अपरिहार्य मानिन्छ। एउटा प्रतिभा, त्यो प्रतिभा भनेको चाहिँ जन्मजात मान्छेमा आउँछ होइन। अर्को व्युत्पत्ति भनेको चाहिँ अध्ययनको कुरो हो, अनि अर्को कुरो अभ्यास हो। जस्तो अब देवकोटा प्रतिभाशाली थिए भन्ने कुरो त पढाइकै प्रसङ्गबाट उहाँका दाजुभाइहरूले पनि कुराकानी गर्नुभएको छ होइन, त्यो कुराबाट। अनि व्युत्पत्ति भनेको अब अध्ययनका प्रसङ्गमा अङ्ग्रेजी साहित्यमै एमए गरे हो, पछाडि परीक्षा दिन नपाएर त पूर्णता नपाएको, तर अङ्ग्रेजी साहित्यमै एमए पढेको स्नातकोत्तर गरेको व्यक्ति भनेर ठट्टा होइन। अर्को कुरो दिनको चाहिँ 14 देखि 16 घन्टासम्म अङ्ग्रेजी ट्युसन पढाउनु, यो ट्युसन पढाउने त्यो त विशिष्टता छ नि होइन, त्यो गर्ने। अब त्यो ट्युसन पढाउने कुराको प्रेरणा चाहिँ आफ्नै आमाले, उहाँको जेठा दाजुको नाम चाहिँ लेखनाथ देवकोटा हो। त उहाँ लेखनाथ देवकोटा चाहिँ मेट्रिक पास गरिसकेपछि ट्युसन पढाएर पैसा कमाउनुहुन्थ्यो अरे। अनि आमाले उहाँलाई पनि सानैदेखि तैँले जेठा दाजु जस्तै ट्युसन पढाएर पैसा कमाउनुपर्छ भन्नुहुन्थ्यो अरे सानैदेखि। अनि त्यो भएर अङ्ग्रेजी सिक्नका लागि मैले सपना पनि अङ्ग्रेजीमा देख्नु पऱ्यो भन्नुभएको छ कि, त्यो हाई अङ्ग्रेजी भन्ने निबन्ध पढ्दा थाहा हुन्छ। त्यो गरेर अङ्ग्रेजीको अब भनेको पश्चिमी जगतको जुन साहित्य हो त्यो सबै खारेको व्यक्ति। अनि नेपाली त आफ्नो भाषा भइहाल्यो, 13-14 भाषाका ज्ञाता भन्ने अर्को सन्दर्भ छ। अनि अब संस्कृत उहाँले औपचारिक पढे होइन, तर बुवा नै पण्डित भएको त्यो संस्कारमा आएर अब उहाँ कति संस्कृतनिष्ठ हुनुहुन्थ्यो भन्ने कुरा त त्यो शाकुन्तल जुन महाकाव्य छ, सर्वोत्कृष्ट महाकाव्य, त्यसका कतिपय सर्गहरू संस्कृतकै बाहुल्यमा छन्। भनेको त्यसमा संस्कृत भाषा प्रतिको उहाँको लगाव ज्ञान चाहिँ कति छ भने त्यो शकुन्तला काव्यले त्यो पढ्यो भनेदेखि थाहा हुन्छ। धेरै अब यहाँ विशिष्ट विद्वानहरूले पनि भनेको सुने, 14 वर्षदेखि म शाकुन्तल पढिराखेको छु, सबै कुरो बुझ्न सकिरहेको छ। त्यस्तो अथाह छ कि त्यो। यहाँले अघि एउटा चाहिँ भन्नुभयो नि, यो मोतीराम भट्टको नि उदाहरण दिनुभयो, यहाँले खुसी औँसीको प्रसङ्ग पनि ल्याउनु भयो, र हामी लक्ष्मी पूजाको सन्दर्भमा कुराकानी गरिरहेका छौँ। लक्ष्मीप्रसाद देवकोटा औँसीमा जन्मिनु भयो होइन। त्यो बेलामा त लक्ष्मीप्रसाद मात्रै जन्मिएका त थिएन, अरू चाहिँ लक्ष्मीप्रसाद देवकोटा जस्तो किन हुन सकेनन् भन्ने प्रश्न त आउँछ फेरि। सबै औँसीमा जन्मिनेहरूको होइन होइन, त्यो यस्तो हुन्छ। यो कस्तो छ भने अलिकति शास्त्रीय प्रसङ्ग गर्दा को व्यक्ति के बन्छ भनेर अब बाबुआमाले सोचे जस्ता छोराछोरी भइहाल्छन् भन्ने हुँदैन। कहिलेकाहीँ नसोचेको अकल्पनीय पनि त्यो प्रतिभा देखा पर्न सक्छ। यो चाहिँ जन्मिँदाको ग्रह गोचरको प्रमुख भूमिका हुन्छ भन्ने छ होइन। अब शास्त्रीय विशेषज्ञहरूले त्यो कुरो व्यक्त गर्नुहुन्छ। अब मलाई त्यो कुरा पनि विश्वास लाग्छ होइन, विश्वास लाग्छ। त्यसो भएर देवकोटाको त्यो जन्मको जुन अवस्था हो कुरो गर्दै ल्याउनु भने यो गणहरूका कुराहरू हुन्छन् क्या। उहाँको गण चाहिँ राक्षस गण हो, देवगण, मनुष्यगण र राक्षसगण 3वटा हुन्छन्। देख्दा राक्षस गण भन्ने बित्तिकै हामी अलिकति झस्किए जस्तो गर्छौँ, त्यो होइन। त उहाँको काम गरेको पारा के थियो? अब अरूले कतिले 100 वर्ष बाँच्दा पनि नगरेको काम 40 वर्षभित्रमा, किनभने 10 वर्षको उमेरदेखि उहाँले कविता लेख्न सुरु गर्नुभएको, 50 वर्ष नपुग्दै जानुभयो भने चाहिँ मृत्यु हुने 3 दिन अगाडिसम्म कविता लेख्नु भएको छ। भनेपछि त्यो 40 वर्षको जुन सिर्जनाको त्यो बेला कुनै बेला देवकोटाले थकाइ मारे जस्तो अवस्था छैन होइन। मन्त्री पनि बन्नुभएको छ, प्राज्ञ पनि बन्नुभएको छ, अनि अब लेखकका रूपमा जागिर पनि खानुभएको छ। नेपाली भाषा प्रकाशन समितिमा ट्युसन पढाएको पढाइ त गरिरहेछ, अनि लेखनमा पनि चलेको त्यो भित्ताभरि पनि लेखेर कथा लेखेर के त्यो त हामीले सबै अब सुन्दा किंवदन्ती जस्तो लाग्छ हामी नयाँ पुस्तालाई होइन। तर अब दर्शकहरूलाई यो पनि जानकारी गराउँ कि हामी एबी न्युज खबर टेलिभिजनको यो खुला प्राङ्गणमा कार्यक्रम सञ्चालन गरिरहेका छौँ। माथि आकाशबाट कहिले प्लेन चढिरहेछ, कहिले हेलिकप्टर पनि गइरहेछ। यसो सुन्दाखेरि चिरबिर आवाज पनि आइरहेको छ, यो रमाइलो पनि भइरहेको छ। यहाँलाई मैले एकैछिन रोकेँ। अब बिमलाजीसँग जान चाहन्छु,
खासमा सृजना एउटा प्रस्फुटन एउटा व्यक्तिले आफ्नो रचनाहरूलाई चाहिँ कस्तो बेलामा कस्तो क्षणमा कसरी चाहिँ त्यो उद्वेलित हुँदो रहेछ, कसरी उत्खनन हुँदो रहेछ। तपाईँको पनि साहित्य सृजनामा लामो समय भइसकेको छ। पहिला चाहिँ पढेर कोर्नुभयो होला, कति बेलामा पढेर कोर्नुभयो होला, कति बेलामा एकदमै जानेरै कोर्नुभयो होला होइन। यो सुरुवात चाहिँ कसरी बन्दो रहेछ सृजना? होइन यस्तो कस्तो भने केही त जन्मँदै तपाईँसँग प्रतिभा हुनपर्छ होइन। लेखन को विषयमा भन्नुपर्दाखेरि सबै मान्छेले लेख्न सक्दैन, तर बनिने भन्ने कुरा चाहिँ पछाडि विभिन्न परिस्थिति, देशकाल, परिस्थिति, अध्ययन यो सबै कुराले चाहिँ त्यो प्रतिभालाई निखार्दै लाने कुरा हो। तपाईँ अब यो प्रभाव भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने संसारको ठुलो ठुलो परिवर्तनको पछाडि लेखनको धेरै ठुलो भूमिका छ होइन। हामीले कम्युनिस्ट क्रान्तिको कुरा गर्दाखेरि मैक्सिम गोर्कीको आमा पढेर संसारमा कति मान्छे कम्युनिस्ट भए भन्ने कुराको लेखाजोखा नै छैन। नेपालमा पनि गोपाल प्रसाद रिमालले जतिखेर चाहिँ कविता लेख्नुभयो आमाको सपना पक्कै भोलि चाहिँ उज्यालो हुन्छ भनेर, यो यति त्यस बैरागी काइँलाको मातेको मान्छेको मध्यरात पछिको भाषण, मोहन कोइरालाको कविताहरूलाई हामीले त्यसरी नै हेर्न सक्छौँ। भनेपछि केही कुरा चाहिँ कविलाई कतिखेर के कुन सन्दर्भले कसरी चाहिँ छुन्छ, उसले चाहिँ यो परिस्थितिलाई कसरी हेरिराखेको छ भन्ने कुराको माइने त आफ्नो ठाउँमा रहला, तर जन्मँदै त्यो केही कुरा त लिएर आएको हुनुपर्छ। र देवकोटाको विषयमा भन्नुपर्दाखेरि पनि उहाँ डाक्टर साहबले भन्नुभयो 40 वर्ष, उहाँ जम्मा जम्मी 50 वर्ष पनि बाँच्नु भएन, 10 वर्षको उमेरदेखि उहाँले लेख्न सुरु गर्नुभयो। 3 दिन उहाँ बित्नुभन्दा 3 दिन अगाडि सृजना आइरहेछ। हजुर हो हो। भनेपछि त्यो केही कुराहरू चाहिँ त्यो एकदमै त्यसलाई शब्दमा व्यक्त गर्न सकिँदैन। जयन्तजी, अब एउटा चाहिँ हामी साहित्यसँग जोडिएर कुराकानी गर्दाखेरि त्यो साहित्यको विवेक हुन्छ नि, कस्तो विवेक चाहिँदो रहेछ साहित्य सृजना गर्नको लागि? सर्वप्रथम त विवेक कस्तो भन्ने कुरा, विवेकका प्रकारहरू भनेर ठ्याक्कै भाषामा त त्यसलाई गर्न सकिँदैन, तर लेखकको कालचेतना हुन्छ नि, समसामयिक मतलब समयको चेतना, यो चेतनाले विवेक निर्माण गर्ने होला जस्तो लाग्छ मलाई चाहिँ। यो पनि फेरि सबै लेखकहरूमा एउटै किसिमको विवेक पनि हुन्न। अब देवकोटाले काव्यमा आफ्ना सिर्जनाहरूमा उठाएको विवेक, शाश्वत सत्यका कुराहरू, कालजयिते आएका कुराहरू, त्यतिखेरका सामाजिक विचलन विसङ्गतिका कुराहरू ठ्याक्कै त्यही समयमा अरू कविहरूले फेरि उठाएको देखिन्न होइन। अब उहाँकै समकालीन के अरे लेखनाथहरूले अलिक प्रकृतितिर पर्यावरणतिर अलिक झुकाव राखेर लेखेको देखिन्छ, एउटै चाहिँ ठ्याक्कै नै हुँदैन। तर विवेक नभइकन वास्तवमा कुरा डाक्टर साहबले विमलाजीले ल्याइरहनु भएको छ। पहिले चाहिँ स्रष्टामा मलाई चाहिँ के लाग्छ भने विभिन्न ऊ बाँचेको समाज, ऊ बाँचेको समय, अनि उसको अध्ययन, उसको शिक्षा होइन, यो सबले विवेक निर्माण गरिरहन्छ। र अलिकति यो विवेक निर्माण त अरू सामान्य मान्छेहरूमा पनि हुन्छ, हामी लेखकहरूमा चाहिँ विवेक भाव बनेर चाहिँ उद्वेलित भित्र चाहिँ एकदमै हामीलाई चाहिँ उकुस मुकुस जस्तो फिल हुन्छ। र उकुस मुकुस भइसकेपछि वास्तवमा प्रतिभा भएको मान्छेको आफसे आफ राम्रा सिर्जनाहरू, मेरो अनुभवमा चाहिँ राम्रा सिर्जनाहरू मानौँ कलम त मैले समाएको छु, त्यहाँ आएका कुराहरू बिम्ब, प्रतीक, भावना, त्यो रिदम, त्यो लय होइन, लय चाहिँ आफसे आप भए जस्तो ती सिर्जनालाई चाहिँ पछि त्यति धेरै हामीले परिमार्जन पनि गर्नुपर्ने हुन्न। अनि त्यो भएकोले चाहिँ त्यहाँ चाहिँ अलि धेरै चाहिँ प्रतिभाले नै काम गर्छ र अनि बाह्य कुराहरू सबैले गर्छ होला भन्ने लाग्छ। अब देवकोटामा पनि समयकाल परिस्थितिले भन्दा पनि मलाई चाहिँ अलिकति उहाँको प्रतिभाले पनि धेरै साथ दिया होला जस्तो लाग्छ। अब शैलेन्द्र सर, यो स्वभाव हुन्छ नि व्यक्तिको स्वभाव, जुन बेलामा चाहिँ लक्ष्मीप्रसाद देवकोटाको पारिवारिक पृष्ठभूमि थियो,
जुन समाज थियो, उहाँको जन्म काठमाडौँमा भएको हो, त्यो हेर्दाखेरि चाहिँ उहाँको स्वभावलाई चाहिँ हामीले कुन रूपमा चाहिँ वर्णन गर्न सक्छौँ अथवा विवेचना गर्न सक्छौँ, यो प्रश्न गरिरहँदाखेरि यसपछि हामी कविता सुन्छौँ। जयन्तीजीलाई तयारी अवस्था राख्न म अनुरोध गर्न चाहन्छु र त्यसपछि विमलाजीलाई पनि उहाँ तयारी नै हुन्छ जस्तो लाग्छ। खास कस्तो थियो त्यो वातावरण, त्यो स्वभाव, उहाँको परिवेश हामी कसरी बुझ्न सक्छौँ? हजुर, जस्तो के छ भने अब हामीले भनौँ न, अब देवकोटाले धरती छोडेको 2 वर्षपछि जन्मेको म पनि, हामी त सुन्ने मात्रै कुरा हो होइन। अब कतिपय त्यतिखेर देवकोटाको सङ्गत पाउने, कतिपय अब देवकोटा प्राध्यापक पनि हो त्रिचन्द्र कलेजको होइन, त्यहाँ पढाउँदाका विद्यार्थीहरूका कुरा, अनि अब सँगैका साथी, उदाहरणका लागि अघि राष्ट्रकवि माधव घिमिरेको नाम लिनुभयो होइन। अब माधव घिमिरे देवकोटाभन्दा 10 वर्ष कान्छ भए पनि एउटा मैत्रीपूर्ण जुन व्यवहार थियो होइन, अनि जुन कविता लेख्ने, कविताको धार थियो, त्यो धार चाहिँ एउटै किसिमको भएको कारणले अब उहाँका कुराहरू सुन्दाखेरि एउटा वाक्य सम्झना आउँछ। त्यो भलाद्मी भन्ने निबन्धमा त्यो बुझाउनभन्दा पिट्न जान्ने शिक्षक होइन, अनि मासु खाएर स्वभावको कविता लेख्ने कवि पनि भलाद्मी हुन् भन्नुभएको छ क्या। अब मासु खाने प्रसङ्गमा देवकोटाको कस्तो उदाहरण पाइन्छ भने, त्यो दिल्ली बजारको जति पनि त्यहाँ मासु पसलहरू थिए, प्रत्येक मासु पसलमा देवकोटाका लागि भाग राखे हुन्थ्यो अरे। अझ भनाइ त के छैन, खसीका टाउको उहाँलाई खुब मन पर्थ्यो अरे। त्यो सबैले यो साइला बाजेलाई चाहिन्छ, उहाँको साइला बाजे खास प्रचलित नाम हो होइन। लक्ष्मीप्रसाद देवकोटाको त्यहाँ घर वरपर चलन चल्तीको नाम चाहिँ साइला बाजे। साइला बाजे हो, उहाँ साइलो हो होइन। अनि त्यसबाट साइला बाजे चाहिँ त्यो प्रसिद्ध हो। अनि साइला बाजेलाई यो राख्नुपर्छ भनेर राखेका हुन्थ्यो अरे। अनि कतिले उहाँलाई सोध्नु पर्दैन, घरमा पुर्याइदिन्थे। अनि त्यो मासु खानुको अत्यन्तै शौखिन है, त्यो खालको व्यक्तिगत कुरो। यो अघि मैले राक्षसगणको जुन कुरो गरेको थिएँ, त्यो कसरी ठ्याक्कै जोडे काम गर्ने पारा त्यस्तो गर्न थालेपछि गरेर गरे। 10 दिनमा महाकाव्य लेख्या होइन, 3 महिनामा शाकुन्तल महाकाव्य, जुन महाकाव्य अहिलेसम्म नेपाली साहित्यमा जति महाकाव्यहरू जन्मिए होइन, सृजित भए, त्यो सबैमा सर्वोपरि छ। अब पढ्नुपर्छ यो पाठ्यक्रममा, तर सबैले बुझेका हुँदैनन् होइन। त्यस्तो कुरो त्यो लेख्न सक्ने पनि, त्यस्तो काम गरेको पारा पनि त्यस्तो भने, त्यो गणले चाहिँ त्यस्तो काम गर्छ क्या फेरि। अनि अब मिलनसार वा सबैसँग मिल्ने, केटाकेटीसँग पनि उत्तिकै मिल्ने। त्यो हामीले जस्तो म 8 कक्षा पढ्दाखेरि याद छ, साइला बाजे भन्ने एउटा शीर्षकमा चाहिँ त्यहाँ बालबालिकाहरू आएर रमाएर खेलेको त्यो चित्रण गरिराखेको थियो क्या। अनि कविता भनेको उनीहरूसँग खुसी हुने त्यो कुरो। अब अरू आफ्नो समकालीनसँग त रमाउनु भयो। अनि अग्रजहरूप्रतिको चाहिँ श्रद्धा, जस्तो भानुभक्तलाई नेपाली साहित्यका सर्वश्रेष्ठ पुरुष भनेर निबन्ध लेख्नु भएको छ, लक्ष्मी निबन्ध सङ्ग्रहमा त्यो छ। र त्यहाँ के भनेको छ एउटा कुरो भने, हामी रामायण पढेर आफ्नो शिक्षा सुरु गर्छौँ र भानुभक्त पढेर हामी आफ्नो शिक्षा सुरु गर्छौँ र भानुभक्तलाई गाली गरेर आफ्नो शिक्षा टुङ्ग्याउँछौँ भन्नुभएको छ। हेर्नु त कत्रो व्यङ्ग्य छ। त्यही हो नि अहिलेको परिस्थिति, अग्रजलाई नमान्ने। अब पण्डित लेखनाथ पौड्यालका विषयमा भनेर अग्रज गुरु, लेखनाथ पौड्याललाई त गुरु नै मान्नुहुन्थ्यो भनेपछि त्यो श्रद्धा भाव, अग्रजप्रति श्रद्धा, अब आफ्नै समकालीन मित्रहरूप्रति त्यो श्रद्धा। भाइ भने साना साना बच्चा ट्युसन पढाउँदा ती सबैलाई मायालु वातावरणमा पढाइदिने नै कुरा हो। आज पनि जसले मैले पढाएको थिएँ भनेर सम्झिने धेरै लेखहरू पनि आएका छन् त्यो पक्षमा होइन। भनेपछि त्यो खालको स्वभाव। अनि अब त्यो अलिक पछिल्लो चरणमा विस्मृतिको कुरा गर्ने, त्यो विस्मृति पनि कसरी भएको भने, जब मान्छे लिप्त भएर एउटा काममा लागिरहन्छ, त्यो वरपरका प्रसङ्ग उसले बिर्सिन्छ, नभएदेखि त्यो राम्रो चिज आउँदैन काममा लाग्दाखेरि। अनि त्यस्तै जस्तो साइकल चढ्नुहुन्थ्यो धेरै होइन। एकचोटि अब साइकल डोर्याएर आइराख्नु भएको भेटेछ कसले साथी, अनि साइकलको चाहिँ चेन खुस्क्यो, डोराउँदै आएको भने, अनि चेन त यसो लगाएर चढे भइहाल्छ नि, ए हो त है भनेर अनि त्यो चेन फर्केको कुरो। अर्को मन्त्री हुँदाखेरि एकचोटि मन्त्रालयमा टोपी बिर्सेर जानुभएछ, अनि बाटामा कसले सम्झाइदियो, टोपी त लाउनु भएको थियो त खोइ भन्दा, त उहाँ बिर्सनु उहीँ होला भने चाहिँ दौडेर आएर फेरि टोपी लिएर गएको। यस्ता किस्साहरू पनि छन्। अब यहाँले अघि भन्नुभएको चाहिँ एउटा कुरा, यो ट्युसन पढाएको कुरा होइन, यो साथ जस्तो मिल्छ त्यस्तै फल पनि मिल्दै जान्छ भन्ने कुरा चाहिँ हजुर, साथी सङ्गीहरूसँगको उठबसले गर्दाखेरि त्यस्तै वातावरण पनि हुनसक्छ भन्ने भनाइ पनि छ। यो त्यो बेलाको ट्युसन पढ्दाखेरिका जुन चेला नै भनौँ होइन, उहाँहरूको चाहिँ प्रभाव
उहाँहरूले कतिको ग्रहण गरेको केही त्यस्तो सम्झना छ यहाँलाई? होइन, ग्रहण गरेको विषयमा त धेरैका सम्झनाहरू क्या पछि लेखिराखेको पाएको थिएँ मैले होइन। राम्रो भन्नुभएको थियो अनि यसरी पढ्न पाएको भनेर कतिजनासँग चाहिँ त्यो प्रत्यक्ष रूपमा भेटघाट भएर त्यो अनुभव सुन्न पनि पाइएको थियो। एकदम मनोबुझी भएर पढाउने र यो पछिल्लो चरण चाहिँ कस्तो हुन्थ्यो भने जसले उहाँलाई चुरोट लिएर गइदिन्थ्यो त्यसलाई सर्वाधिक माया गर्ने, चुरोट नखाइ बस्न नसक्ने। अनि त्यो कुरो र एउटा यही प्रसङ्गमा सङ्गतको एउटा घटना छ। यो पागल कविता लेख्ने प्रसङ्गमा त्यहाँ एउटा छ। एक दिन म आफूलाई मरेको सम्झेर लम्पसार थिएँ, एउटा साथीले आएर चिमटेर भन्यो उठ त मरेको छैनस् भन्ने त्यहाँ अभिव्यक्ति छ। त्यो भएको घटना चाहिँ के रहेछ भने केदारमान व्यथित, अब उहाँ पनि कवि। एक दिन मैती देवी देवकोटा घरमा जाँदाखेरि तल भर्याङबाट काठको भर्याङ अनि कविज्यू कविज्यू भनेर कराउँदै जानुभएको, माथिसँग कोही बोल्दैन। अनि एक तल माथिबाट कविज्यू भनेर चाहिँ यसो सोचेको म त मरिसकेँ हे भनेर ढोका बन्द गरिरहेको, भित्रबाट त्यो आवाज आयो। अनि ढोका खोलेर यसो हेर्दा गुडमङ्गु सिरा कोडेर सुतिरहेको है। अनि के भयो किन सुतिराख्नु, म मरिसकेँ भन्नुभएछ। अनि उहाँले गएर सिरक तानेर अनि यसो चिमटे अय्या भन्छु, मरे मान्छेले अय्या गर्छ तपाईँ बाँच्नु भएको छ। यो किसिमको क्या एउटा रमाइलो स्वच्छन्दता, त्यो काव्य प्रवृत्ति पनि उहाँको स्वच्छन्दतावादी धारा हो होइन। त्यो किसिमको स्वच्छन्द क्या मनोमौजी हुन्छ। यस्ता किस्साहरू हामी सुन्दै जानेछौँ। अब भने एउटा कवितातर्फ लागौँ, किनभने यो महाकविको स्मरण हामी गरिरहेका छौँ। कविता बिना त कवियतीहरू यहाँ हुनुहुन्छ, त्यो खल्लो पनि हुन्छ। जयन्ताजी तयारी अवस्थामा हुनुहुन्छ। अब एउटा कविता यहाँको सुनौँ, त्यसपछि फेरि हामी बिमलाजी समक्ष जान्छौँ। कवितामा पनि यो पागल कविताको कुरा आयो। मलाई पागल कविताले मलाई पनि एकदम धेरै प्रभाव पार्छ कि वास्तवमा स्रष्टा एकदम पागल नभइकन, मतलब सिर्जना भावना विचारमा विवेकमा पागल नभइकन लेख्न पनि सकिँदैन कि है। अनि त्यो भएकोले चाहिँ अब हुन चाहिँ लक्ष्मीप्रसाद देवकोटाका कमी कमजोरीका कुराहरू उहाँले भने जस्तो सम्मान गरेर के अरे अध्ययन उहाँलाई सम्झेर गर्छौँ र पछि चाहिँ व्यापक आलोचना गरेर चाहिँ शिक्षा पुरा गर्छौँ भने जस्तो अब लक्ष्मीप्रसाद देवकोटाका पनि कतिपय कुराहरू उहाँका मतलब परिवारप्रतिको गैर जिम्मेवारी अनि आर्थिक व्यवस्थापनको कमजोरी, उहाँले पाएको दुःखको कुराहरू यावत कुराहरू पनि आउँछन्। तर त्यति नभएको भएदेखि फेरि कहिलेकाहीँ चाहिँ मलाई लक्ष्मीप्रसाद देवकोटा चाहिँ महाकवि हुनु नथ्यो कि जस्तो पनि लाग्छ। र एकदम सुट बुट मेल्टी शासनमा बसेर चाहिँ म एकदम राम्रो सिर्जना गरेको चाहिँ म आफू पनि सक्दिनँ, सायद त्यो चाहिँ अरू सर्जकहरूले पनि सक्दैन होला भन्ने लाग्छ होइन। अनि अब त्यसै क्रममा फेरि उहाँलाई सम्झिँदै म मसला भन्ने कविता आज वाचन गर्छु। दिनको टहक छिचोलेर मैतालो गइरहेका बादलहरू, आकाशको आनन्दी छोएर धरती ओर्लिरहेका जुनहरू मेरो अनुहारको अधेरी समातेर सोधिरहेछन् सुकिलो वर्षको मैलो आवा किन मन पर्दैन मलाई। कचिलो घाँस सेपेर स्कुल धाइरहेका किताबहरू, भोगाईको अक्कर काटेर जीवनका गीत गाइरहेका शिरीषहरू मेरो चमकहीन आँखा देखेर सोधिरहेछन् रातको साम्राज्यमा एक्लै टिलपिलाउने तारा किन मन पर्दैन मलाई। यतिखेर मथिङ्गलको ओखलीमा बेसार चाहिँ कुटिँदैछ मेरो दिमागको विद्रोह, विवेकहीन मौन क्याम्पमा बन्दी छ मेरो देशको समय, अनुशासनको डरहीन कोलाजमा मनसुन बरु मान्दैछ हिउँदको भए, सत्ताको रमिताले गलेका मनहरू मलाई सोधिरहेछन् बाउसेको कर्मशील निधहरू, हलुङ्गो उत्सवले बिथोलेको किन मन पर्दैन मलाई। घामको लग्नमा नतमस्तक इन्द्रेणी, भुइँ कुहिरोले छोपिरहेको आशाको त्रिवेणी, कित्ताराजको लाभदायक गीत सुनेर सोधिरहेछन् जातको चटपटे स्वाद किन मन पर्दैन मलाई। कोही भनिदेऊ राष्ट्रियताको गहिरो निधभित्र पानीले चाहिँ को खाँदैछ माछाको कसम, छेउमा उभिएर शान्ति गुमाएका बुद्धहरू सोधिरहेछन् हिम्मतको कसमले हिमाल उक्लने आप्पादाई, मलायाको मोहनीले मोहित नहुने भरियादाई किन मनपर्छ मलाई। सपनाको आकृतिमा अर्थ थपिरहेका कुचीहरू क्यानभासको अमूर्त अर्थ बुझेर सोधिरहेछन् स्यालको विश्वास किन लाग्दैन मलाई, बरु बाघको विश्वास किन लाग्छ मलाई। तर शुभ शान्ति दिन्छु भन्नेले मेरो भोट स्वाट खानेले
कहिले सोधेन र सोध्ने छैन। राजनीतिको ढिकीमा कुटिने कुन कुन मसला मन पर्दैन मलाई। राजनीतिको ढिकीमा कुटिने कुन कुन मसला मन पर्दैन मलाई। धन्यवाद। राम्रो। निकै नै उत्कृष्ट रचना। यो समसामयिक देशको परिस्थिति बोलिरहेको छ यसमा। एउटा चाहिँ ठ्याक्कै मैले सम्झेँ, यो सम्झेर लेखेको कुरा चाहिँ कतिको अब यहाँले भनिरहँदाखेरि नै हो। पानीले खाँदैछ माछाको कसम, होइन? यो यसो सोच्ने हो भने त के भन्न खोजे होला, होइन? यस्ता शब्दहरू कहाँबाट आउँछन् होला, कसरी चाहिँ यो सिलसिला मिल्छ होला भन्ने जस्तो पनि लाग्छ। त्यसै कहाँ सर्जक बन्न पाइन्छ र हामीलाई त्यो अवसर कहाँ मिल्छ र। अब यतिखेर विमलाजी पनि तयारी अवस्थामा हुनुहुन्छ। एउटा कविता वाचन उहाँको पनि सुनौँ र त्यसपछि अरू थप यो कवितामा टिप्पणी त हामी गर्छौँ नै। अलिक हामीले यहाँलाई न्यानो दिइरहेछ कि हुन त यो कार्तिकको महिना हो, अलिअलि पारिलो घाम ताप्न ठिकै छ हजुर, ठिकै छ। कविताको शीर्षक जलजला पहाड। जलजला पहाड। जलजला पहाड। जति भाग्न चाहन्छु त्यति नै स्मृतिहरूले घुमाउँदै घुमाउँदै ल्याइ पुर्याउँछ मलाई तिम्रो सम्झनासम्म। यसो हुनु कति नमिठो गरी दुख्नु हो। तिमी कल्पना गर्न सक्छौ बादल भन्दा छिटो छिटो हिँड्दै बथानमा बाख्राका चरानमा बाख्राका बथानहरू धपाउँदै हामीले साटेको आत्मीयता म भित्र अझै पनि ढुकढुक गरिरहेछ। यो पापी राज्य सत्ताको विरुद्ध यहीँबाट युद्ध सुरु गरिएको हो। आज पनि रङ्गिरहेको छ यो पहाड वीर शहीदहरूको रगतले, क्रान्तिको रातो रगतले बेहुली झैँ सिँगारिएको छ। तिम्रो मायामा मैले यो विशाल चट्टानमा मिठो गीत लेखेको छु। साँच्चै हामी त्यस दिन कति खुसी थियौँ। आकाशमा गज्रेको चट्टानले हामी कति नजिक थियौँ। शिर शिर चलेको सिरेटोले टाढासम्म स्पर्श छोडेको थियो। युद्धको त्यो कठिन घडीमा पनि हामीमा कत्रो जोस थियो। त्यस दिन युद्धको मोर्चामा कसम खाएर गएको तिमी फेरि कहिले फर्केर आएनौ। तर जहीँ त्यहीँ छौ निराकार। सधैँ मलाई किन यस्तो लाग्छ एक्लै बसेर उदास आवाज निकाल्ने वनचरीहरू सायद तिम्रो सम्झनामा रुँदैछन्। तिमीलाई सम्झँदै रोपेको यो हलुवाको बोट फल्न सुरु भइसकेको छ। खुसीको कुरा यहाँका मानिसहरूले युद्ध बिर्सिसकेका छन्। उनीहरूको अनुहारमा मुस्कान देखिन थालेको छ। आँगनभरि केटाकेटीले नाच्दै उफ्रिएको दृश्य कति सुन्दर छ। पहिला जस्तै फेरि यी मानिसहरूको अनुहारमा खुसी देखिनु धेरै ठुलो कुरा हो। तर तिमी छैनौ आज मसँग। जीवनभर तिमी नहुनुको पीडा लिएर बाँच्नु छ। यो दुःख कि मलाई थाहा छ कि थाहा छ त्यो जलजला पहाडलाई। तिमीले टेकेको पाइलाको डोप बर्खे झरीले बगाएर कहाँ पुर्याइसकेछ। कहिलेकाहीँ लाग्छ त्यसै गरी जानु नि तिम्रो सम्झना मेरो हृदयबाट। तर उदास उदास एक्लै उभिएको यो पहाडमा चरानमा बाख्राहरू चराउँदै बाँचिरहेछु तिमीसँगको मिठो स्मृतिमा हराउनु। निकै नै अब यो अलिकति रन्जन अलिकति भावुक बनाउने खालको होइन सृजना छ। यो सृजनामा मैले चाहिँ यसो सरसर्ती बुझ्दाखेरि यो एउटा दुई व्यक्ति सँगै रहँदाखेरि एउटा व्यक्तिको अभाव भएको जस्तो होइन। युद्ध सकिएर सबै शान्त भइसकेका छन्, सबै आफ्नो ठाउँमा फर्किसकेका छन्, सबै पुरानो पालुवा फलेर झरेर गइसके पनि नयाँ पालुवा आइसकेका छ। तर पनि आश चाहिँ अझै मरेको छैन भन्ने त्यस्तो खालको भावना हो कि
होइन होइन अघि हामीले भन्यौँ नि कविलाई सिर्जना प्रतिभा भन्ने कुरा के हो भन्ने हामीले पहिलो चरणमा कुरा गऱ्यौँ। यो यस्तो जस्तो ठ्याक्कै अहिले यहाँ सिक्वेन्स मिल्यो। अब यो कविता चाहिँ खास गरी रोल्पामा जाँदाखेरि जसरी हाम्रो देश यो विभिन्न परिस्थितिबाट गुज्रिएको विषयमा यहाँ भनिरहनु पर्दैन, हामी सबैलाई थाहा छँदैछ। भनेपछि त्यहाँनिर त्यो 10 वर्ष जनयुद्धको बिचमा त्यहाँको समाज जुन मानसिक अवस्थाबाट होइन जुन सामाजिक परिस्थितिबाट गुज्रिएर गयो। म रोल्पा पुगेको थिएँ र प्रेम भन्ने कुरा चाहिँ कस्तो भने प्रेम एकदमै राम्रो कुरा हो। त्यो प्रेमलाई त्यो ठ्याक्कै एक अर्का भन्दा पनि एउटा चाहिँ निराकार सार्वभौम तरिकाले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो बिम्ब त्यसरी आइदियो। रोल्पामा हलुवाको बोटको आफ्नै ठुलो महत्त्व छ र रोल्पाको हरेक घरबाट त्यतिखेरको अवस्थामा चाहिँ नै कोही चाहिँ युद्धमा जान्थे कि चाहिँ सरकारमा आउँथ्यो। त्यो अप्सनै थिएन त्यतिखेर। भनेपछि ठ्याक्कै त्यतिखेरको परिस्थितिलाई टिपेर अलिकता त्यो लेख्न खोजिएको हो भनौँ। त्यो भावना चाहिँ यहाँले कोर्नु भएको हो। यो जयन्तजीलाई चाहिँ उहाँको कविता सुनिरहँदाखेरि यहाँ पनि कोर्नुहुन्छ, यहाँले पनि वाचन गर्नुभयो। आफ्नो कविता भन्नुहुन्छ, अरूको कविता सुन्दाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ? कविता वास्तवमा मलाई चाहिँ मेरै कविता भन्दा अरूको कविता सुन्दा एकदमै आनन्द लाग्छ। अब बिमलाजीलाई पूर्वको चेली हो, मैले चिनेसम्म एकदमै कलात्मक कविता लेख्ने, विषयवस्तुलाई मजाले प्रस्तुत गर्ने सङ्घर्षशील बहिनी हो र उहाँका कवितामा एकदमै कलात्मक तवरले बिम्बात्मक तवरले समाजको परिस्थिति त्यो चाहिँ सङ्घर्ष मतलब समाजमा रहेका व्यक्तिको सङ्घर्ष आउने हो होइन। र अब लेखकले वास्तवमा आफूले लेख्ने पढ्ने भन्दाखेरि पनि अघि डाक्टर साहबले कुरा पनि उठाउनु भयो। राम्रो लेखक चाहिँ मलाई लाग्छ राम्रो अध्ययन गर्ने स्रष्टा नै राम्रो लेखक हुने हो कि खासमा। देवकोटाले त्यति धेरै भाषा नजान्ने हो भने, संस्कृत साहित्य पनि त्यतिकै नपढ्ने हो भने, त्यो के अरे भारतीय साहित्य पनि त्यतिकै नपढ्ने हो भने, अङ्ग्रेजी साहित्य पनि त्यति नै नपढ्ने हो भने अहिले जुन उहाँका विधागत हिसाबले विशिष्ट कृतिहरू हामीलाई दिएर जानुभएको छ देवकोटाले, त्यो सायद हुँदैन थियो। अनि अब यो हाम्रो अहिले जुन कविता वाचन गर्नु हाम्रो स्रष्टा बिमलाजी, उहाँ पनि एकदम धेरै नै अध्ययनशील महिला हो। त्यो भएकोले उहाँका कविता त मलाई एकदमै मनै पर्छ नि, एकदम म उहाँको पाठक नै हुँ होइन। अनि त्यो भएकोले कहिलेकाहीँ आफ्नालाई पनि आफ्नो कविता आफ्नो सिर्जनालाई पनि न्याय गर्नुपर्छ। यो कुराकानीलाई हामी एकैछिन पछाडि जोड्नेछौँ। दर्शकबिन स्मरणमा महाकवि यो विशेष प्रसारणमा रहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साख कसोरी लाने हो। फेरि पनि स्वागत छ स्मरणमा महाकवि यो विशेष प्रसारणमा हामी रहेका छौँ र स्मरणमा महाकवि कार्यक्रममा आज हामीसँग 3 जना अतिथि यो मञ्चमा उपस्थित हुनुहुन्छ। प्राध्यापक डाक्टर शैलेन्द्र प्रकाश नेपाल, उहाँ पद्मकन्या क्याम्पसमा निकै लामो समयदेखि प्राध्यापनमा हुनुहुन्छ र त्यसै गरी जयन्ता पोखरेल हुनुहुन्छ कवियत्रीको रूपमा र सञ्चारिका समूहकी अध्यक्ष र साहित्य सर्जक विमला तुम्खिबा। तिनैजनालाई फेरि एकपटक स्वागत गर्न चाहन्छु। धन्यवाद। र अब अघि हामीले 2वटा कविता वाचन गरेको पनि सुन्यौँ। यो कवितामा सिधै भनिँदैन, कहीँ लुकाएर भनिन्छ। यो प्रकट भएका कुराहरूलाई पनि अप्रकटित रूपमा त्यो त्यसरी चाहिँ भन्ने यो कलममा भनौँ अथवा त्यो सिर्जनामा चाहिँ ताकत बढी हुन्छ भन्छ होइन। अब हामी आज देवकोटालाई सम्झिरहेका छौँ। यो देवकोटाको सिर्जनामा चाहिँ त्यस्तो खालको सिर्जना हामीले कुन रूपमा पाउँछौँ? जस्तो अप्रकटित सिर्जनाहरू कतिको पाउँछौँ, सिधा भनेको खुल्लमखुल्ला रूपमा भनेको कतिको पाउँछौँ, एकदम गुम्स्याएर भनेको कतिको पाउँछौँ, के लाग्छ यहाँलाई?
धन्यवाद छ यो फेरि प्रश्नको लागि। अघि यहाँले राख्नुभएको जिज्ञासा देवकोटाको स्वभावका प्रसङ्गमा एउटा कुरा म थप्छु पहिले। जस्तो देवकोटाको सबैभन्दा ठुलो विशेषता भनेको सबै मानिसप्रति चाहिँ प्रेम भाव, मानवतावादी दृष्टिकोण जसलाई भनिन्छ। मुनामदनमा पनि मानिसले ठुलो दिलले हुन्छ, जातले हुँदैन। मानिसको अवस्था स्थान के हो भन्ने कुराको पहिलो मूल्याङ्कन हो देवकोटाको, होइन? अनि त्यसै गरी अर्को कविता छ एउटा, खोज्छन् सबै सुख पनि सुख त्यो कहाँ छ, आफू मिठाई अरूलाई दिनु जहाँ छ। देवकोटाको स्वभाव त्यस्तो थियो। उहाँ जस्तो तलब पाएको दिन कहिले साथीभाइलाई भनौँ मिठाई सिठाई खुवाएर सक्ने, कहिले अब जो भिखारीहरू अगाडि पऱ्यो भनेदेखि उनीहरूलाई अब हामी जस्तो गनेर, होइन, लोभी पाराले होइन, जति आउँछ दिएर पठाउने। अनि कहिलेको अब माघको समयमा चाहिँ जाडो भएर हजुर मलाई जाडो भनेर कामिरहेको भिखारीले भेट्दा आफ्नो लगाइरहेको कोट फुकाले ठ्याक्क लगाइदिने, अब न्यानो भयो भन्दा न्यानो भयो। अब त्यो किसिमको उदात्तता कसैमा पनि पाइँदैन। अब हाम्रो त कुरै नगरौँ, होइन, त्यस्तो पाइँदैन। त्यो किसिमको उदात्त चरित्र त देवकोटा नेपाली समाजमा बढी आदरणीय सम्मानित हुनुका पछाडिको एउटा त्यो स्वभाव पनि हो क्या उहाँको। यति मैले थपेँ। अब देवकोटाको सृजनात्मक सन्दर्भको कुरो गर्दा शैली बेजोड छ। देवकोटा आशु कवि हो। आशु कवि भनेको कुनै पनि विषय प्रसङ्गमा तत्काल जसले, अघि पनि मैले सङ्केत गरेँ, शाकुन्तल जस्तो 350 पृष्ठभन्दा बढीको त्यति गहन महाकाव्य जम्मा 3 महिनामा लेखे, होइन? 3 मिनेटमा, 3 महिनामा, 3 महिना, हजुर। अनि सुलोचना अर्को त्यस्तै उल्लेख्य महाकाव्य 10 दिनमा। त्यो सुलोचना लेख्नेको घटनाक्रम छ, अलिकति भनिहाल्नु भयो, होइन? त्यो त्यतिखेर उहाँको जागिर चाहिँ नेपाली भाषा प्रकाशिनी समितिमा थियो। यो अहिले साझा प्रकाशनको पहिलो रूप हो त्यो। अध्यक्ष चाहिँ पुष्कर शमशेर हुन्थ्यो, कथाकार, नाट्य सम्राट बालकृष्ण समका दाजु। अनि देवकोटाले त्यो महाकाव्यले चाहिँ मैले 3 महिनामा लेखेको भनेर प्रस्तुत गर्नुभएको चाहिँ पाण्डुलिपि। त्यो नेपाली भाषा प्रकाशिनी जागिर खाने भनेको चाहिँ लेखक पण्डित हो पद चाहिँ धेरै त्यसरी। माधव घिमिरे पनि त्यही जागिर खानुहुन्थ्यो। त्यो जागिर खाए बापत चाहिँ पुस्तक लेखेर बुझाउनु पर्ने, होइन, यी आदि कुराहरू थिए। अनि 3 महिनामा लेखेको भनेर बुझाउँदाखेरि पुष्कर शमशेरले शङ्का गर्नुभयो, ए 3 वर्ष लगाएर लेख्यौ होला, 3 महिनाको चाहिँ दाग दिन्छौ भनेर भन्नुभयो। चाहिँ देवकोटा त अलि सन्के, म सन्के मिजाज छु, पागल कविताको कुरा आयो, म सन्के मिजाजको छु भन्ने राख्नु, आफूलाई कतै लुकाएको छैन, होइन? अनि म त यस्तो महाकाव्य त 10 दिनमा लेखिदिन सक्छु भनेर त्यहाँ उहाँले भनिहाल्नु। अब ल लेख त हेरौँ भनेर पुष्कर शमशेरले कुरो समातेपछि अनि 10 दिनको दिन त्यसो भए मलाई एउटा लेख्ने मान्छे चाहिन्छ भनेर अनि लेख्ने पनि त्यो त्रिचन्द्र क्याम्पसको जुन पुरानो भवन छ नि उता, त्यहाँ माथि यस्तै पुष्माको यो जाडोको समयमा रहेछ, माथि कौशीमा जाने, बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म कार्यालय समयमा मात्रै लेख्ने, फेरि घर लेख्न पाइने। अनि हाम्रो श्यामदास वैष्णव चाहिँ लेख्ने, राम्रो अक्षर, उहाँका अक्षर सुन्दर थिए, होइन? पछाडिसम्म भेटघाट भएको हामीले पनि देखेका हौँ। अनि उहाँ लेखिदिने, देवकोटा चाहिँ रचना गर्ने। र सुलोचनाको भूमिका उहाँले भन्नुभएको छ, यो 10 दिनको गर्भाधानबाट जन्मिएको हो, कुरो कति आयो म भन्न सक्दिनँ, पद्य उपन्यास भयो कि महाकाव्य भयो त्यो पनि म भन्न सक्दिनँ, बाबु साहेबसँग यस्तो परेको थियो, अझ मैले त्यो दिन म एकै दिनमा लेख्छु भनिनछु भनेको भए सक्थेँ कि भनेको छ। हेर्नु त त्यो अजस्र प्रतिभा क्या देवकोटा, त्यसै देवकोटा भाका होइन त्यो प्रतिभा। त्यसो भएर आशु कविको त्यो व्यक्तित्व सृजनामा शब्दहरू अघि पनि मैले सङ्केत गरेँ, शाकुन्तल पढ्न छिचोल्नै सकिँदैन, होइन? शब्द संयोजन गरेर मात्रै कविता काव्य बन्ने त होइन नि। शब्दहरू त सबै शब्दकोशमा छन् नि, हामीले चाहेका शब्द प्रयोग गर्न पाउँछौँ, निकाल्न पाउँछौँ, होइन? त्यसरी भएन। तर त्यो छनौट गर्न चाहिँ हामी सक्दैनौँ। छनौट त्यही हो हाम्रो कमजोरी भनेको चाहिँ, होइन? अब यो शब्द छनौटमै कुरा मैले जान्न चाहेँ, यहाँहरूलाई चाहिँ शब्द छनौट गर्दाखेरि कतिको गाह्रो हुन्छ, कहाँबाट चाहिँ कुन शब्द हाल्नु भने त्यो तनाव हुने, होइन? त्यो दिमागले चाहिँ काम नगर्ने, यो राख्न पाएन हुन्थ्यो, अझ यो राख्दा के हुन्थ्यो, यो राख्दा के हुन्थ्यो भन्ने, होइन? त्यसलाई चाहिँ यहाँले कसरी मिलाउनुहुन्छ, कसरी गर्नुहुन्छ? राम्रै प्रश्न गर्नुभयो। अब देवकोटा चाहिँ हुन त देवकोटा उहाँको बुवाको कविताहरू साथै गर्दा गर्दै कवि हुनुभएको हो भनेर भनिन्छ, होइन? तर उहाँ आफ्नो सिर्जनाहरू चाहिँ फेरि परिमार्जन गर्नुहुन्न थियो भनेर पनि भनिन्छ। अहिले जस्ता छन् ती एकदमै प्राकृतिक, एकदम शुद्ध ती प्रतिभाका चाहिँ नमुनाहरू हुन् पनि भनेर भनिन्छ। तर अब आफ्नै विषयमा भन्दाखेरि चाहिँ यो पनि आफ्नो आफ्नो तरिका हुन्छ होला सबैको। अब
सुरुमा म अलिकति प्रगतिशील लेखनमा विश्वास गर्ने भएको कारणले गर्दाखेरि पहिले त मलाई जुन उकुस मुकुस हुँदैछ, मलाई लेखौँ लेखौँ लाग्दैछ, मलाई फुरन हुँदैछ भन्ने कुराको सङ्केतमा यो के विषय अथवा के उद्देश्यले फुरन हुँदैछ, विषय भन्दाखेरि पनि उद्देश्य केले चाहिँ मलाई फुरन हुँदैछ भन्ने कुराहरू पहिले नै ख्याल हुन्छ र त्यो फुरनको कुरा चाहिँ एकदम सरल र त्यो प्रतिभाको हिसाबले पनि आउँछ। तर अब त्यसलाई दोस्रो चरण तेस्रो चरणमा हेर्दाखेरि चाहिँ ठ्याक्कै आफूले भन्न खोजेको कुरो, सम्प्रेषण गर्न खोजेको कुरो त्यो आफूले प्रयोग गरेका पहिले प्राकृतिक गर्भधारणको रूपमा जुन जन्मिएका शब्द वाक्य बनोटहरू हुन्छन् तिनीहरूले काम गरेको छ कि छैनन् भनेर त्यो चाहिँ अलिकति मस्तिष्कका हिसाबले त्यतिखेर चाहिँ पहिले चाहिँ भावनाका हिसाबले, प्रतिभाका हिसाबले, फुरनका हिसाबले हेरिन्छ। अनि त्यसपछि चाहिँ मस्तिष्कको हिसाबले हेर्ने हो। तर धेरै चाहिँ मलाई लाग्छ धेरै चाहिँ सिर्जना गर्ने अब सिर्जना धर्मीहरूमा पनि त्यो सबै टाकनटुकन चाहिँ चेन्ज गर्नु पर्दैन। काहीँ चाहिँ त्यसरी नमिलेका कुराहरू हुन्छन् त्यो चाहिँ बनाउनु पर्ने हुन्छ र बनाउने कुरामा चाहिँ कसरी प्रयोग गर्नुहुन्छ। अघि पनि माछाले के अरे पानीले माछाको कसम खानेको कुरा आएको थियो, त्यो अब बिम्ब प्रतीकको कुराहरू हुन्छ। यो चाहिँ वास्तवमा हामी स्रष्टाहरूको चाहिँ दिमागमा यस्ता शब्दहरू नि खेलिरहेका हुन्छन् कि दिमागमा घुमिरहेका हुन्छन्, यस्ता आइरहेका हुन्छन्, आफै बिम्ब प्रतीकहरू आइरहेका हुन्छन्। अनि तिनीहरूले कहाँ ठाउँ पाउँछ भन्ने कुरो चाहिँ लेखकलाई मलाई चाहिँ थाहा हुँदैन। तर एउटा सर्जकको दिमागमा चाहिँ धेरै कुराहरू खेलि नै रहन्छ हैन। अब बिमलाजी जस्तो खण्डकाव्य पनि कोठामै बसेर लेखिएछ नि हैन। यहाँ त गाउँठाउँ ठुलो हुन्छ। त्यो अघि रोल्पाको यहाँले चाहिँ हामीलाई चाहिँ स्मरण गराउनु भयो है। एउटा चाहिँ कोठामै बसेर सिर्जना गर्दाखेरि त्यस्तो महाकाव्यले यत्रो अहिलेसम्म चाहिँ यो चर्चा परिचर्चा यो त हामी रहे पनि हामी नरहे पनि कति रहेर पनि सुने नरहेर पनि हामी सुनिरहेका छौँ। हामी नहुँदाखेरि पनि अर्को पुस्ता अथवा अर्को युगमा चाहिँ त्यसको विवेचना होला होइन। के लाग्छ यहाँलाई चाहिँ यो डुलेर सिर्जना गर्ने अनि अघि हामीले भनेको चाहिँ यो शब्दलाई घुसाउने होइन शब्द छनौट प्रक्रियामा चाहिँ कसरी तपाईँले चाहिँ त्यो प्रयोगमा ल्याउनुहुन्छ? अघि उहाँलाई सोधेको प्रश्नको पनि अलिकता त्यतातिर पनि जाउँ जस्तो लाग्यो। यो देवकोटाको लेखनको कुरामा उहाँ डाक्टर साहबले पनि भन्नुभयो होइन। उहाँ चाहिँ प्रतिभा मात्रै होइन, उहाँको अध्ययनको दायरा पनि एकदमै फराकिलो थियो। त्यो चाहिँ हामीले छलफल अघि नै गरिसक्यौँ। भाषाको एक्सेसको कारणले गर्दाखेरि पनि उहाँ अङ्ग्रेजी साहित्यमा पनि त्यतिकै राम्रो दखल राख्न सक्ने अनि यहाँको चाहिँ नि तत्कालीन समयमा राज्य सत्तासँग पनि उहाँ अलिकता नजिक यो कस्तो तरिकाले चाहिँ नि यो चलिराखेको छ उहाँलाई सबै कुराको जानकारी। अब अलिकता पूर्वीय साहित्यमा पनि भारतीय साहित्य यो सबैको उहाँसँग चाहिँ एउटा तालमेल थियो, त्यो एउटा कुरा हो। त्यसले गर्दाखेरि पनि उहाँलाई त्यो विषयलाई राख्नको लागि सहजता उहाँको मात्रै कुरा होइन, सबै लेख्ने लेखकहरूको जब भाषा लेखनमा त्यो धारा प्रवाह आउँछ अथवा चाहिँ नि पकड हुन्छ त्यसको पछाडि अध्ययनको महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँले त्यो अनुभव गर्नुहुन्छ, महसुस गर्नुहुन्छ, अनुभूति गर्नुहुन्छ, त्यो कुरालाई सुन्दर तरिकाले राख्नको लागि त तपाईँसँग केही अनुभव त हुनुपर्छ होइन। तपाईँले बुझ्नु पऱ्यो, तपाईँले देशकाल परिस्थितिलाई बुझ्नु पऱ्यो। हामीले चाहिँ नि अब उहाँले त्यतिखेर उहाँको लेखनलाई नै हामीले हेर्ने भने उहाँले मानवताको विषयलाई जति सशक्त रूपमा उठाउनु भएको छ होइन। छेत्रीको छोरो यो पाउच हुन्छ, घिनले छुँदैन, मानिस ठुलो दिलोले हुन्छ, जातले हुँदैन भनेपछि उहाँले त्यो मानवता भन्ने चिजलाई चाहिँ मान्छेले प्रेम चाहिँ नि ठुलो भन्छ, तर प्रेमभन्दा 1000 गुणा करुणा ठुलो हुन्छ कि भन्ने त्यो फरकलाई बुझ्न सक्ने उहाँसँग त्यो चाहिँ नि कहाँबाट चेतना आयो भन्दाखेरि उहाँले भोग्नुभयो। उहाँ 50 वर्षको उमेरमा 100 वर्षभन्दा परसम्मको उहाँले चाहिँ नि देशकाल परिस्थिति अनुभव सबै त्यो गर्नुभयो। अर्को चाहिँ कुरा हामी अहिले पनि अब यो सामाजिक विभिन्न मुद्दाहरूमध्ये महिलाको विषयहरू अहिले पनि त्यतिकै अझै सशक्त रूपमा उठाउनु पर्ने अवस्था छ। उहाँको लेखनीले त्यतिखेरै देखाएको छ। हामीले चाहिँ चर्चा परिचर्चा पनि पटक पटक गरेर आएको छौँ। उहाँले निर्माण गर्ने, उहाँले लेख्ने पात्रहरू
महिलालाई उहाँले कहिले पनि कमजोर तरिकाले चाहिँ नि राख्नु भएको छैन, करुणाको प्रतीकको रूपमा राख्नु भएको छ अथवा चाहिँ नि सशक्त एउटा चाहिँ नि त्यो तरिकाले उहाँले राख्नु भएको छ भनेपछि त्यो कुरामा पनि उहाँ एकदमै स्पष्ट हुनुहुन्थ्यो। त्यो खालको चेतना उहाँलाई केले दियो भन्दाखेरि उहाँको अध्ययनको दायरा नै। हामीले चाहिँ नि पूर्वीय साहित्यको कुरा गरिरहँदाखेरि त्यतिखेर युरोप पश्चिमेली साहित्यको कुरा अब अरूहरूको त त्यति एक्सेसै थिएन नि त त्यतिखेर। उहाँ चाहिँ काठमाडौँमा बस्ने अलिकता चाहिँ नि अब सबैसँग चाहिँ नि अब त्यतिखेर त अब दबदबाको कुराहरू राणा शासन राणा एउटा चाहिँ अब बालकृष्ण सम होइन अब यो सबै यो परिस्थितिबाट उहाँले जुन किसिमको उहाँको लेखनीमा विद्रोह आउँछ त्यो उहाँले देख्नुभयो के। र एउटा लेखकले चाहिँ नि गर्ने भनेको आफ्नो लेखनलाई कतिको सशक्त तरिकाले कसरी लेखेको छ, यो समाजलाई कसरी बुझेको छ भन्दाखेरि चाहिँ ठ्याक्कै त्यो बुझिहालिन्छ। उहाँको त्यो लेखकको उहाँको होइन सबै लेखकहरूको यसो एउटा दुईवटा कविता एउटा दुईवटा कथा एउटा दुईवटा उपन्यास पढिसकेपछि उसले कति बुझेको छ अहिले त अहिलेको अवस्था भन्नुहुन्छ भने अझ अहिले त लेखकहरू चाहिँ अल्छे भइरहेको छ, पाठकहरू एकदमै संवेदनशील तरिकाले आएको छ। तपाईँले चाहिँ नि अब अहिले चाहिँ अन्टसन्ट कुरा लेखेर तपाईँ चाहिँ स्थापित हुनुहुन्छ भन्ने अब अहिलेको अवस्थामा त आशै नगरे हुन्छ। उहाँहरू भनेको त एउटा जग बसाल्ने समयमा उहाँहरूको चाहिँ नि जन्म भयो, उहाँहरूले त्यो निर्माण गर्नुभयो। अझ मेरो आफ्नो व्यक्तिगत मैले चाहिँ यसो महसुस गरेको कुरा चाहिँ के हो भन्दाखेरि सबैतिर देवकोटाले चाहिँ नि जे आयो त्यो लेखिदिनु भयो भन्ने कुरा नै छ नि त। यो त सबैतिर चर्चाको विषय छ। उहाँले जे आयो त्यो लेख्दाखेरि त त्यति चाहिँ नि गहन होइन, यो एकदमै हामीलाई यो उहाँले चाहिँ नि त्यो उहाँलाई निकालिदिने हो भने वास्तवमा नेपाली साहित्य केही पनि हुँदैन जस्तो अवस्था छ नि त अहिले पनि। भनेपछि साँच्चै उहाँले चाहिँ नि एकदमै त्यो हुन्छ नि अब अहिले त संसारभरिको लेखनहरूको हामीले चाहिँ नि छलफल गऱ्यौँ भने उहाँहरू त्यो रचना गर्वको अवस्थामा अथवा लेख्दै गर्दा रिराइटिङको कुरामा एकदमै हामी सिल्भिया प्लाथको कुरा गरौँ भने अथवा चाहिँ नि ज्याकपल सार्कको कुराहरू गरौँ भने उहाँहरूको चाहिँ अन्तर एकदमै संवादहरू हुन्थ्यो अरे कि। उहाँहरू महिनौसम्म चाहिँ नि बस्ने कुराकानी गर्ने अनि त्यस पछाडि मात्रै आफ्नो कुरा बाहिर ल्याउने एकदमै गन्थन मन्थन होइन। अब यो सबै कुरा वास्तवमा त्यो गर्यो भने राम्रो पनि हुने रहेछ। अझ त्यसरी चाहिँ गरेर ल्याइदिएको भए त अझ के हुन्थ्यो होला भनेर मैले होइन त्यो नगर्दा त यति उत्कृष्ट छ भने। र मलाई के लाग्छ भने नेपाली साहित्यलाई एकतिर र देवकोटालाई एकतिर राख्यो भने देवकोटा नै अझ गरौँ छ भनेपछि त्यो तरिकाले आइदिएको भए विश्व साहित्यमा उहाँको चाहिँ नि पकड हुन्थ्यो। अब यो कुराकानी त छँदैछ, अब कविता पनि हामी सुन्छौँ। त्योभन्दा अगाडि यो देवकोटाको युगमा भनौँ होइन जुन नेपाली समाज थियो उहाँको स्वभाव चाहिँ यहाँले अघि राक्षस गणको पनि कुरा गर्नुभयो। कतिपय सन्दर्भमा चाहिँ उहाँले विद्रोही भाव झल्किने आफ्ना सिर्जनाहरू पस्किनु भएको छ। मुनामदनदेखि लिएर त्यसमा पनि व्यक्त गरिएका कुराहरू हेर्ने हो भने ठुलो जात सानो जात केही होइन, हामी सबै समान हौँ भन्ने जस्तो पनि दिन्छ। तर स्वयं उहाँ ब्राह्मण परिवारमा जन्मिनु भएको छ। त्यो सिर्जना लेख्दाखेरि उहाँले आफ्नो सिर्जना मात्रै हेर्नुभयो, अरू कसैले हेर्नु भएन, यसरी बुझ्न सकिन्छ हामीले? होइन, त्यो सिर्जना मात्रै हेर्नुभयो भन्दा चाहिँ अलिकति पूर्ण नहोला होइन। त्यो सिर्जना चाहिँ उहाँको प्राकृतिक कुरा भयो। जसरी त्यो पानी बग्छ नि, पानी नदीमा पनि पानी बग्छ, समुद्रमा अथाह हुन्छ त्यो। अब हामी कहाँ समुद्र छैन, नदी नाला खोला मात्रै छन्। कुलोमा पनि नहरमा पनि पानी बगाइन्छ, छाँगो छहरामा पनि बगाइन्छ नि। त देवकोटाको सृजनात्मक क्षमता भनेको त्यो छाँगो छङछाङको स्वाभाविक रूपमा आउने, त्यसो भएर त्यो अत्यन्त प्रभावशील छ। अनि उहाँले देखिरहेको जस्तो मुनामदनको कुरा आयो यहाँनिर, म जस्तो नाट्य सम्राट बालकृष्ण समको एउटा सूत्रात्मक भनाइ छ देवकोटाको बारेमा। महाकवि देवकोटा 3 चोटि जन्मे। पहिलोचोटि मुनामदनसित, दोस्रोचोटि शाकुन्तलसित र तेस्रोचोटि पागल कवितासित भनेको छ। यसमा देवकोटाको जे योगदान हो, जे विशिष्टता हो त्यो सूत्रात्मक रूपमा छ क्या ठ्याक्कै। मुनामदन अहिलेसम्म नेपाली साहित्यको सबैभन्दा अमर कृति हो देवकोटाको। त्यसमार्फत नेपालीका हाम्रा जो मौलिक लय छन्, झ्याउरे लय, लोक लयलाई साहित्यिक उच्चता प्रदान गरिदिएको त्यसैका माध्यमबाट होइन। अनि त्यो सर्वप्रिय छँदैछ अहिलेसम्म।
त्यसमा जन्मिए। देवकोटालाई अमरता प्रदान गरेको त मुनामदन हो नि पहिलो कुरो। अनि यसमा पनि धन सम्पत्तिका पक्षमा हातेका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले, धन सम्पत्तिका पछि मात्रै नलाग्यो भन्ने त्यो सन्देश र मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। हाम्रो जातीय विभेदको जुन जर्जरता थियो त्यसका विपक्षमा उभिएको कुरो मानवतावादी दृष्टिकोण हो। प्रतिस्पर्धात्मक जीवनलाई पनि उहाँले त्यो बेलामै तुलना गरिदिनु भएको छ। तुलना गर्नु। त्यो आनन्द कसरी हुन्छ भन्ने कुरा व्याख्या गर्नु। हजुर। अनि जस्तो त्यो मुनामदन प्रकाशित भएको 1992 मा 90 वर्ष त भइसक्यो होइन। अब 100 वर्ष पुग्ला र अहिले पनि उत्तिकै लोकप्रिय छ। सबै नेपालीले मन पराएर पढ्ने कृति त्यही हो। भनेपछि अब शाकुन्तलसित आउँदा उहाँको महाकवित्व, देवकोटा सामान्य कवि मात्रै होइन कि महाकवि नै हुन्, त्यो अजस्र क्षमता थियो भन्ने कुराको प्रमाण शाकुन्तल महाकाव्य हो। त्यो सङ्केत गरे हो। अनि पागल कवितासित भनेको अघि विमला बहिनीले भन्नुभयो जस्तो त्यो विद्रोह र क्रान्ति चेत पागल कवितामा त्यति तीव्र रूपमा आएछ। त्यति व्यङ्ग्य भाव अब मुनामदनमा अलिअलि व्यङ्ग्यका सन्दर्भहरू आउँछन्, शाकुन्तलमा त्यस खालको व्यङ्ग्य आउँदैन, अर्कै किसिमको एउटा गहनता आउँछ भने पागल कवितामा त्यो सशक्त व्यङ्ग्य प्रहार गर्न सक्ने क्षमता र अर्को मुक्तलयको कवितामा होइन त्यो छ। अब लोकलय, शास्त्रीय लय र मुक्तलय तीनवटै लयका नेपालीका कविता लेख्ने शैली तीनवटा हुन् होइन। तीनवटैमा उत्तिकै पकड, उत्तिकै क्षमता प्रदर्शन गर्ने त्यो कुरो छ। त्यसो हुनाले अब समाजलाई देखेर भोगेर राणाकालीन समय हो नि त। त्यो राणाकालमा उदाहरणका लागि जस्तो पुष्कर शमशेर, बालकृष्ण समूहहरू राणा परिवारका भएका नाताले देवकोटालाई तिमी भन्ने हो। पीडा त छ नि होइन। अनि त्यो खालको कुरो अब उहाँका बुवाले पढाउनुहुन्थ्यो अरे भन्ने सुन्या हो होइन। पुष्कर शमशेर बालकृष्णसम्मका गुरु, अब पण्डित पनि हुनुहुन्थ्यो, पढाउनु पनि हुन्थ्यो। त्यो सब भनेपछि अब गुरु पुत्र भए, त्यो सबले अलिकति माया राख्ने आफ्नो कुरो थियो। अब प्रतिस्पर्धा पनि थियो भनिन्छ। अति धेरै कुरा छन्, अब त्यतातिर नजाउँ। भनेपछि समाजमा अब सबैभन्दा चेतनशील व्यक्ति मान्नु पर्यो देवकोटालाई त्यतिखेर होइन। सचेत वर्ग, तर जुन पाउनुपर्ने आफूले त त्यत्रो सम्मान राष्ट्रिय यो जातीय शासन सत्ताबाट पाइएको छैन भने निम्नवर्गीय जनताको हालत के छ? मानिस बनेर त ऊ बस्न पाएको छैन। ऊ पहाडी पुकार भन्ने अर्को छ। मानिस हौँ भने मानिस चाहिँ जिउँ, पशु चाहिँ नजिउँ, मानिसको हक लिउँ भनेर त्यो खालको चेतना, क्रान्तिकारिता प्रदर्शन गर्नुपर्छ। यो कुराकानीलाई एकैछिन रोकेर अब एउटा कविता चाहिँ दुईजनाको सुनौँ। समय पनि बिस्तारै अगाडि बढ्दैछ। एउटा कविता जयन्ता पोखरेलज्यूले वाचन गर्नुहुन्छ र त्यसपछि विमलाजीलाई पनि तयारी अवस्थामा रहन आग्रह गर्छु। अब माथि आकाशमा चाहिँ वायुयानहरू दौडिरहेछन्। विद्वत वर्गले बेला बेलामा कुरा उठाउनुहुन्छ। वास्तवमा देवकोटा काठमाडौँमै नजन्मेर राजधानीमा नेपाल, त्यतिखेर त नेपाल भनिन्थ्यो, त्यहाँ माथि पनि राणा कालीन अवस्थामा चाहिँ राणासँगहरूसँगै उहाँको त सिधै सम्पर्क देखिन्छ नि, सिधै पुस्तकालयहरूसँग सम्पर्क देखिन्छ, पढ्न पाएछ। त्यहाँमाथि पनि त्यतिखेरको समयमा अङ्ग्रेजी दिन, अङ्ग्रेजी विषय पढ्न पाएछ। अनि पटना सम्भवतः होइन डाक्टर साहब गएर एसएलसी दिन पाएछ। यी सबै कुराले देवकोटा कतै न कतै प्रतिभाको कुरालाई थाती राख्ने हो भने कतै न कतै देवकोटालाई पनि यो सहरले बनायो। अब यो सहरले देवकोटालाई मात्रै बनाएको छैन, पछिल्लो कालमा धेरै लेखक, धेरै स्रष्टाहरूलाई चाहिँ यसलाई स्थापित गरेको छ। र यही कुरो अझै पनि मोफसल र काठमाडौँको मुद्दा अझै पनि नेपाली साहित्यमा बहस भइरहेको मुद्दा हो होइन। अनि यस क्रममा शैलेन्द्र सर जस्तै, डाक्टर साहब जस्तै, म, विमलाजी सबै हामी पनि काठमाडौँ बाहिरबाट आएका मान्छेहरू हौँ होइन। अनि आउने बित्तिकै मैले भरिया दाईहरू पनि देखेँ, स्थापित मान्छेहरू पनि देखेँ। म फसलमा बस्दाखेरि त म त जताततै कार्यक्रम हुन्छ, जताततै प्रधानमन्त्री देखिन्छ, जताततै मन्त्रीहरू भेटिन्छ भन्ने उसबाट आएको थिएँ। तर भास अनुभूति भयो। एउटा उतै पूर्वमा केही हदको अभ्यास गरेर आइसकेको मान्छे, केही जीवनलाई व्यवस्थित गरिसकेको मान्छेको त हालत त्यस्तो भयो। अब धन जिते बल जितेहरूको हराउनु, परिचय हराउनुको पीडा वास्तवमा कस्तो होला भन्ने अनुभूतिबाट मैले एउटा कविता लेखेँ। र त्यतिखेर यो प्रान्तीय सरकारको पनि अलिअलि इस्युहरू उठेको थियो। म त्यही कविता अहिले यहाँ सम्झिन्छु।
72 साल वरपर हजुर म आउँदा 65 सालतिर आएको अलिअलि चाहिँ अब प्रान्तीय कुराहरू अलि विकेन्द्रीकरणको मुद्दाहरू त्यतिखेर उठिरहेको थियो त्यतिखेरै लेखेको एउटा कविता सुनाउँछु। हरियो सपनाको युद्ध भनेर। बसाइ सरेपछि अनुभूतिको समुद्रमा सुनामी झैँ उर्लिन्छन् अधुरा तर्कनाहरू। बसाइ सरेपछि अनुभूतिको समुद्रमा सुनामी झैँ उर्लन्छन् अधुरा तर्कनाहरू। आखिरी बल्छीमा अल्झिएको गणेउला रहेछ सहर। देखावटी बाक्लो सिँगार गरेर नाटकघरमा खुसीको कथा देखाउँदो रहेछ सहर। विसङ्गति कोटको खल्तीमा राखेर संस्कृतिको उज्यालो आफूलाई मान्दो रहेछ सहर। पिङजे मचिरहने कट्मिरा रहरहरू आँखामा टाँसेर म बसाइ सरेपछि धन जिते हराए झैँ म हराएँ सहरमा। कृत्रिमताको त्रिस्वाद खोज्दै अलिकति पोस कचौरीमा पिएर रङ्गीन जिन्दगी बाँच्ने नक्कली मान्छेहरूको प्रति नक्कल गरेर छाडे करेसाका अर्ग्यानिक सागपातहरू। सहरको सम्मोहनमा अगाडि बढे र छाडे गाउँका मायालु भन्ज्याङहरू। भुलको भारी बोकेर बसाइ सरेपछि दल जिते हराए झैँ हराए म सहरमा। जति छामे पनि बिना खर्च बिना चर्चा नउठ्ने रहेछ मान्छेको स्वाभिमान। उडुस जस्तै प्राप्तिको लामो समय कुरेर बचाउनु पर्ने रहेछ जीवनको इमान। सस्तो टोल खोजेर डेरा बसेपछि अभावको कलाङकुलुङमा कल जिते हराए झैँ म हराएँ सहरमा। दोष बत्ती र पुतलीको कथा नबुझ्नु हो। दोष बत्ती र पुतलीको कथा नबुझ्नु हो। दोष सपना चेपेर रित्तै सहर पस्नु हो। दोष सहरको जुनेली तामजामसँग लठिएर गाउँ चट्टै छाड्नु हो। चिनजानका सबै नामहरू सहरमा भेटिँदा आफू हराउनुको पीडा। जब लम्पसार पर्छ सडकमा लाग्छ आकाङ्क्षाको रङ्गीन झन्डा बोकेर किन सरे म सहरमा। बरु थियो निजी परिचय गाउँमा बसाइ सरेको दिनदेखि दल जिते हराए झैँ म हराएँ सहरमा। अब सर्यो सहर प्रान्तीय बस्तीमा म झैँ नफस्नु तिमी हरियो सपनाको युद्धमा। म झैँ नफस्नु तिमी हरियो सपनाको युद्धमा। धन्यवाद। निकै नै उत्कृष्ट रचना। मलाई चाहिँ सुरुवातमै तपाईँले वाचन गरिरहँदै बल्छीमा अड्किएको गणेउला रहेछ सहर होइन। यो सहरप्रति मान्छेको आसक्ति यति छ कि सहरभन्दा बाहेक त केही पनि छैन भने जस्तो। हुन त कतिपय सन्दर्भमा त्यो लागु पनि छ होइन। त्यहाँ नगइकन सुख पनि छैन, बसेर कहिलेकाहीँ त काम पनि छैन कि भने जस्तो नि लाग्छ। उकुस मुकुस त्यो अनेक छ। अब यो एउटा सहरमा बसाइसराईले गर्दाखेरि पार्ने कुराहरू, यसको अस्तित्वका कुराहरू यहाँले कोर्नु भएको छ। मलाई निकै नै मन छोयो। अब बिमलाजीको कवितातर्फ लागौँ अनि त्यसपछि लगभग कार्यक्रम पनि सकिन आँट्दैछ। डाक्टर साहबसँग हामी केही कुरा त गर्छौँ नै। यो साह्रै क्रान्तिको कविताहरू मात्रै लेखियो कि आज चाहिँ मैले अलिकता सोचेरै अलिकता हजुर सिङ्गारिक अलिक अब यसलाई के भन्छ है। सम्झनाहरूको तुक्का नै त हो जिन्दगी। बाँसको हाँगाबाट जब आम्लारी फोङ वेदनाको पालम गाउँदै खस्छ, सोच्छु आखिरीमा म पनि एक दिन खस्नु नै छ। धेरैपल्ट आफ्नै हृदयलाई सुमसुमाएर भित्र हेर्ने कोसिस गरे। अलिकता प्रेम रहेछ, अलिकता सम्बोधन रहेछ, तर त्योभन्दा धेरै आफ्नै अनुभवहरूको ढिठ रहेछ। म त कसरी माथि घरको मूल खम्बामा अल्झिरहेको आफन्तको साम जस्तो, पर बारीमा एक्लै बसिरहेको पुङ साम्माङ जस्तो, घुमाउने घरको घरबुढी जस्तो वा तक बसिरहेको छु सपनाहरूको माङ्गेना उठाउन नसकेर। देशै छोडेर कहीँ कतै जान पनि सकिन, कहिलेकाहीँ साह्रै नमिठो गरी दुखी पठाउँछु। सिकमुरी फुल जस्तो, सिमेकमा चरी जस्तो, हाउ नाकमा वा कसो आफ्नै दुःख सम्झिन्छु र पर घामलाई हेरी पठाउँछु। जन्मेपछि मर्नु संसारको रीत हो,
कति हितका दौतरीहरू गइसके संसार छोडेर, तर सम्झना त झन् बल्झिएर आउँदो रहेछ। मन हुनु भनेको पनि संसारको सबै दुःख बुझ्नु रहेछ। यो ढुङ्गाको चेप हुँदै बगेको पानी मेरो आँखाबाट बगेर गएको आँसु हो कि? घरमाथि एक्लै उभिएको बर्डरको रुख आफन्तहरू छुटेर गएको निशानी हो कि? आँगनमा एक्लै उभिरहेको लाभेन्दाको बोट मेरो सपनाको जङ्गल हो कि? यसरी त धेरैपल्ट कल्पेको छु, आफ्नै आँसुका थोपाहरूलाई कुल्चन्दै कुल्चन्दै बेसीतिर धान रोप्न गएको बेला। यसरी सोच्नु हुन्न थियो कि, यसरी त बुझ्न हुन्न थियो कि, तर परिबन्ध पनि यसरी आइलाग्छ कि जब धारिलो ढुङ्गाका टुक्राहरूलाई मेरो पाइतलाले कुल्चन्छ, त्यति नै पल्ट छाम्छु तिम्रो मायाले दुखिएको मेरो मुटु। तर त्यो गलत रहेछ, आफैलाई बिर्सिएर अरूप्रति मरिमेट्नु। निकै नै यो उत्कृष्ट रचना। अब यो गाउँठाउँको चिनारी सहितलाई उहाँले प्रस्तुत गर्नु भएको छ। अघि रोल्पा पुर्याउनु भयो, अहिले कता पुर्याउनु भयो? अहिले चाहिँ तेर्सुम। हजुर, अहिले नि त्यतै हो? होइन, पश्चिम र पूर्व। पश्चिम र पूर्व होइन। यो पात्र पनि बेग्लै बेग्लै हुनसक्छ, स्थान पनि बेग्लै बेग्लै हुन्छ। हामीले सृजनामा चाहिँ धेरैवटा चाहिँ विषयहरू पाउन सक्छौँ। अब समय पनि सकिन लागेको छ। यो सृजनामा अलिकति बन्धनको कुरा र खुल्लमखुल्लाको कुराहरू अघि उहाँले जयन्तज्यूले चाहिँ अलि म प्रगतिशील हो कि जस्तो पनि लाग्छ, त्यतातर्फ चाहिँ मलाई अलिकति आनन्द आउँछ पनि भन्नुभयो होइन। बढी मात्रामा सृजनाहरू चाहिँ अलिक प्रगतिशील हुने र त्यसमा पनि त्यो प्रगतिशील भनेको चाहिँ फेरि कम्युनिस्टको सिद्धान्त अथवा कम्युनिस्टको धारलाई पक्रिएको, त्यसले चाहिँ अलि क्रोध बोकेको, आक्रोश बोकेको कुराहरू आउँछ। अरू चाहिँ अलि नरम नरम खालको हुने, त्यो नरम नरमको चाहिँ त्यति ओझ नहुने, त्यस्तो हुन्छ सृजनामा? होइन, जस्तो सृजना भनेको चिज त प्रगतिशीलै हो। साहित्यकार कलाकारहरू प्रगतिशील हुन्छन् कुनै पनि राष्ट्रमा, संसारभरि त्यो हो। किनभने जस्तो राष्ट्रको जुन सन्दर्भ छ नि, त्यसको मौलिकता राष्ट्र केले हाँक्छ देख्दा हामी राजनीतिले हुन्छ। राजनीतिले हाँक्ने होइन, राजनीति हाँक्ने चाहिँ तर कुन अर्थमा भने जस्तो एउटा बसका चालक हुन् नेताहरू भनेको, तर त्यो बस चल्न त चालक मात्रै त्यहाँ बसेर त हुँदैन नि, चलाउने जुन भित्री तत्त्व चाहिन्छ त्यो तत्त्व भनेको साहित्य हो संसारभरि। त्यसबाट त्यो साहित्यले जहिले पनि प्रगतिशीलतालाई, अग्रगामितालाई सङ्केत गर्छ। यदि अब हाम्रो देशको परिप्रेक्ष्यमा कुरा गर्ने सबै राजनेताहरूले साहित्यलाई गम्भीरतापूर्वक अध्ययन गर्ने हो भने देशको परिस्थिति अर्कै हुन्थ्यो। र अझै पनि जस्तो देवकोटाकै उद्देश्य के लिनु उडेछिनु चन्द्र एका हरेक जसो नेताहरूले भाषणमा भन्ने गर्नुहुन्छ होइन। भनेपछि त्यो कुरा हो प्रगतिशीलता भनेको। अब राजनीतिक सन्दर्भमा एउटा भनौँ न, मार्क्सवादी सिद्धान्तसँग त गाँसिएर आउनु, प्रगतिवादीको दृष्टिकोणले आउनु त्यो एउटा छुट्टै प्रसङ्ग हो होइन। तर अरू समयमा साहित्यकार कलाकार भनेको प्रगतिशीलता हो र राष्ट्रको सभ्यताको मूल चुरो मेरुदण्ड भनेको साहित्यलाई मान्ने हो भने त्यो साहित्यकारहरूले त्यो कुरो देखाउने हो, एउटा प्रसङ्ग। अब अनि साहित्यकार कस्तो हुन्छ भने देवकोटाकै प्रसङ्ग कुरो गर्दा पनि तपाईँहरूकोतिर कमालकोटी भनिदो हो, हाम्रोतिर कुमालकोटी भन्छौँ, एउटा किरो हुन्छ। त्यो किरोले झिगा फटान के भेला पारेर ल्याएर आफ्नो गुणमा राख्छ। 2-4 दिन त्यसको प्रावधान अनुसार त्यो घुमेर गएर पछि आफै जस्तो बनाएर निकाल्छ, आफ्नै भन्छ बनाएर निकाल्छ। त्यस्तै अघि नै पनि यो कुरा आएको थियो, देवकोटाले सृजनामा आफै मात्रै प्रस्तुत भयो कि समाजलाई लिए भने, त्यो समाजलाई हेरेर देखेर सबै कुरो जे उसले अनुभूत गर्छ, जुन कुराले उसलाई स्पर्श गर्छ, अघि पनि विमलाजीले भन्नुभएको थियो स्पर्श, त्यसले टच गर्नु पऱ्यो होइन। त्यो छोएपछि त्यो व्यक्त नगरेसम्म उसलाई चयन हुँदैन होइन। त्यसो भएर एउटा भनाइ छ नि, जहाँ रवि पुग्दैनन् त्यहाँ कवि पुग्छन् भनेको, कविको चेतना चाहिँ त्यति हुन्छ, त्यति फराकिलो हुन्छ, उसले समेट्छ अनि त्यहाँ प्रसङ्गवश आइराखेका हुन्छन्। अनि आउने क्रममा अब यी पश्चिमी धारबाट सोच्दाखेरि बिम्बात्मक प्रतीकात्मक भएर आउनुपर्छ भन्ने कुरो हो। हाम्रो पूर्वीयसमा आलङ्कारिक भएर आउनुपर्छ भन्ने हो। त्यो शब्द मात्रै यसो सञ्चय गरेर कविता काव्य बन्दैन। अहिले पनि शब्दकोशको कुरो ल्याएको थिएँ मैले होइन, त्यसरी त बन्ने होइन नि।
त्यो यस्तो भाव दिनु पर्यो त्यो सम्बन्धित विषय सन्दर्भलाई कविले कुन रूपमा हेरेको छ, उसको चेतनाले कहाँ पुर्याएको छ र त्यो शैलीको मौलिकतासहित। जस्तो भनौँ न भानुभक्तले पनि नेपाली भाषामै कविता लेखे, लेखनाथले पनि नेपाली भाषामै लेखे, देवकोटाले पनि लेखे, महाबहादुर घिमिरे, भुपी शेरचन सबैले नेपाली भाषामै लेखेको हो नि। तर कसैको शैली कसैसँग मिल्दैन भनेपछि त्यो शैली चाहिँ मौलिकता हो। यस्तो दिनु पर्यो झड्का कि भनौँ दुई चार हरफ सुन्ने बित्तिकै ओहो भन्ने। अघि जसरी यहाँले अब दुवैजना हाम्रा आदरणीय कवित्रीहरूका हरफहरू के सङ्केत गर्नुभयो नि, यस्तो आएको छ। त्यो हुनु पर्यो क्या मौलिकता भन्ने चाहिँ। त्यो शब्दलाई कसरी खेलाउने, त्यो खेलाउन सक्ने क्षमता कविमा हुनुपर्छ। देवकोटामा त्यो पक्ष बेजोड थियो। जस्तै मुना मदनको पहिलो हरफ नछाडी जानुहोस् हे मेरा प्राण अकेली मलाई भनेको छ। यो नछाडी जानुहोस् भन्ने नेपालीमा कहाँनिर चल्छ त्यो क्रियापद? त्यस्तो त भाषा हामी बोल्दैन। हामी त छाडी नजानुहोस् भन्छौँ, त्यहाँ त नछाडी जानुहोस् भन्ने छ। त्यो पहिलो कुराबाट नै ठ्याक्कै मौलिकता छ क्या, परिवर्तन। त्यो क्षमता हुनुपर्छ कविमा। त्यो क्षमता चाहिँ बेजोड क्षमता हो। बेजोड क्षमता देवकोटामा। त्यसलाई नै हामीले अनुसरण गर्दै त्यस्तै सृजनाहरूप्रति आकर्षित गर्ने चेष्टा चाहिँ राख्नु। मौलिकता प्रदर्शन गर्नु पर्यो। अर्को कुरो जे विषय सन्दर्भ हो त्यो आफूमा यसरी घटाउनु पर्यो सर्जकले। जसरी अब नानीहरू बहिनीहरू यहाँ हुनुहुन्छ दुईजना, एउटा वर्गको प्रतिनिधित्व, आमाले त्यो सन्तान नजन्मिएसम्म आफूलाई सम्पूर्ण रूपले बिर्सिएर त्यो सन्तानमा केन्द्रित हुन्छ। यदि म त पुरुष हुँ, तर मैले भनेको कुरामा अब बहिनीहरूले त्यो कुरा हो भन्नु होला, आत्मसात गर्नु हो। त्यो सन्तानमा जति प्रवृत्ति त्यति सन्तान असल राम्रो गतिलो जन्मिन्छ भन्ने त छ त हाम्रो मान्यता होइन। त्यस्तै त्यो सन्तान हो नि यो कृति जन्मिन पनि। एउटा चित्रकारले चित्र बनाउँदा त्यो चित्र सबै कुरा भुलेर त्यो चित्रमा ऊ केन्द्रित हुन्छ, भएपछि मात्रै सुन्दर राम्रो चित्र बन्छ भन्ने यस्तै कुरा सिर्जनामा पनि आउँछ। अब समय सकिएको जानकारी पनि आइसकेको छ। अब अन्त्यमा जाँदा जाँदै आजको यो दिनमा यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि यो चाडबाडको माहौलमा हामी छौँ र आकाशमा यति धेरै हेलिकप्टर अहिले उडिरहेछ, प्लेन पनि उडिरहेछ। सम्भवतः यति यो बसाइमा यति धेरै उडेको चाहिँ मलाई पहिलोपट्टि अनुभव भइरहेछ होइन। हामी कहाँ चाहिँ यो आकाशबाट उड्ने त्यो क्षमता पनि हामीमा विकास भएको जस्तो लागिरहेछ। प्लेन हेलिकप्टर पनि धेरै पटक हामीले कार्यक्रम आयोजन गरिरहँदाखेरि धेरैपटक हेलिकप्टरको आवाजले कतिपय सन्दर्भमा यहाँहरूले बोलेको मैले सुन्दिनँ, मैले बोलेको यहाँहरूले पनि सुन्नु भने उहाँले कविता वाचन गर्दाखेरि पनि त्यस्तै अप्ठ्यारो आयो। जे होस् हाम्रा दर्शकहरूले त्यो बुझ्नुहुन्छ। अब जाँदा जाँदै जनताज्यू के भन्न चाहन्छ? आजको यो विशेष दिनमा महाकवि देवकोटालाई हामी सम्झिरहेका छौँ, के भन्न चाहन्छ यहाँ? वास्तवमा अब हेलिकप्टर महाकवि लक्ष्मीप्रसाद देवकोटा र यो महाकविलाई जोड्ने हो भने लक्ष्मीप्रसाद देवकोटाले गरेको साहित्यमा दिएको योगदानले अहिलेको साहित्य स्तर अथवा काव्य स्तर यति राम्ररी बढेको छ कि हेलिकप्टरलाई पनि कविता सुन्न मन भएर बारम्बार हेलिकप्टर हाम्रा कविताहरू सुन्ने चेष्टामा ऊ त आकाशमा अडिएर सुन्न सक्दैन। उसको धर्म त निरन्तर उडिरहनु हो। उड्दै उड्दै हाम्रा सिर्जनाहरू सुन्न यहाँसम्म आइपुगेको छ भनेपछि अब त्यति धेरै अब लक्ष्मीप्रसाद देवकोटाको चाहिँ अब योगदान छ। अब मलाई लक्ष्मीप्रसाद देवकोटासँग आफूलाई जोडेर हेर्दाखेरि अहिले जे जति चेतनाको विकास भएको छ, मभित्र विवेकको विकास भएको छ, त्यो समय उमेर सँगसँगै लक्ष्मीप्रसाद देवकोटाले आफ्ना कृतिमा दिएको जुन युगीन चेतना छ, विवेक छ, शाश्वत सत्य छ होइन, अनि त्यसले नै गर्दाखेरि जुन विद्रोह छ होइन, काल चाहिँ मतलब पछिल्लो समयको जुन अध्ययन गर्ने अब दूरगामी अध्ययनको चाहिँ जुन अब त्यो सङ्केत पाइन्छ उहाँको घरमा चाहिँ। त्यसैले मलाई मात्रै होइन, सायद अहिले नेपाली समाजमा बसेर देशमा बसेर जतिले पनि कलम चलाइरहनु भएको छ यसमा विशिष्टता थप गर्नको लागि चाहिँ उहाँका कृतिहरूले चाहिँ सबैलाई नै मतलब मद्दत गरेको छ, योगदान गरेको छ भन्ने लाग्छ मलाई। बिमलाज्यूलाई चाहिँ के भन्न चाहन्छ जाँदा जाँदै? अब हामी कार्यक्रमलाई बिट मार्दैछौँ होइन। आज हामी 116औं जन्म जयन्ती देवकोटाको त्यो सन्दर्भमा यहाँनिर उपस्थित भएको छौँ। केही छैन, उहाँ देवकोटाको जुन लेखन
छ त्यो मलाई लाग्छ विश्वव्यापी छ। यो खालको चर्चा परिचर्चा अब आउने कयौँ दशक नभनौँ सयौँ वर्ष होइन सम्म रहि नै रहन्छ, भइ नै रहन्छ। उहाँको प्रतिभालाई जित्न सक्ने अर्को प्रतिभा आउनको लागि सायदै अब त्यो सम्भव छैन, त्यो आफ्नो ठाउँमा छ। तर उहाँलाई फेरि पनि हृदयबाट म एकपल्ट सम्झन चाहन्छु र यहाँले हामीलाई बोलाउनु भयो र आफ्ना केही कुरा केही कविता राख्ने मौका दिनुभयो। मलाई लाग्छ हामी तीनैजनाको तर्फबाट धन्यवाद। डाक्टर साहबलाई केही भन्न मन भन्न चाहिँ पहिलो कुरो जस्तो अब महान प्रतिभा महाकवि लक्ष्मीप्रसाद देवकोटाको सम्झना स्मरण गरियो। यस निम्ति यो हाम्रो कार्यक्रम तपाईँको संयोजकत्वमा चलिरहेको कार्यक्रम र एबी न्युज टेलिभिजन परिवारलाई पनि म धेरै आभार व्यक्त गर्छु होइन, शुभकामना पनि दिन्छु। यो निरन्तर चलिराखोस् र देवकोटा पहिलो यस्तो नेपाली प्रतिभा हुन् जो अन्तर्राष्ट्रिय हुन् है। अब त्यसो तुलना गर्दा शेक्सपियरले जति काम गरे त्योभन्दा धेरै गुणा देवकोटाले गरेछ। फरक के पर्यो त अन्तर्राष्ट्रिय स्तरमा भन्दा भाषान्तरको कुरो हो। भाषाले त्यहाँ पुगेन। यद्यपि देवकोटा आफै अङ्ग्रेजी साहित्यको विद्यार्थी होइन, प्राध्यापक सबै हुनुहुन्थ्यो। नेपालीमा के अरे नेपालमा अङ्ग्रेजी भाषामा महाकाव्य लेख्ने पहिलो व्यक्ति लक्ष्मीप्रसाद देवकोटा। 6वटा महाकाव्य नेपालीमा छन्, 7औं छ अङ्ग्रेजीमा एउटा है। त्यस्तो प्रतिभा कवि श्रवण लेखनाथ पौडेलले त यस्तो प्रतिभा 500 वर्षमा पनि जन्मिँदैन भनेर ठोकुवा गर्नुभएको छ। भनेपछि त्यस्तो प्रतिभा अब देवकोटाले यो धरती छोडेको 66 वर्ष भयो। हामी अहिले पनि त्यत्तिकै सम्झेर सर्वोच्च चुलीमा उहाँलाई राखेर कुरा गरिरहेको छौँ। नेपाली जाति रहेसम्म उहाँको यो उचाइ घट्नेवाला छैन। त्यस्ता प्रतिभाको बारेमा चर्चा गर्न मलाई पनि निम्त्याउनु भयो। यो ठुलो अवसर मैले प्राप्त गरेँ, यसका निम्ति आभार प्रकट गर्छु। त्यस्तै दुईजना बहिनीहरू कवयत्रीहरू आउनुभयो, हामी सबैका तर्फबाट हार्दिक शुभकामना। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्मरणमा महाकवि 116औं जन्म जयन्तीको यो विशेष कार्यक्रममा यहाँहरूले हाम्रो निम्तोलाई स्वीकारेर यो प्राङ्गणमा आइदिनु भयो। यहाँहरूलाई तिहारको धेरै धेरै शुभकामना छ र पुनः एकपटक धन्यवाद छ। दर्शकबिन, स्मरणमा महाकवि यो विशेष कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर शैलेन्द्र प्रकाश नेपाल, पद्मकन्या क्याम्पसमा उहाँ प्राध्यापन गर्नुहुन्छ। त्यसै गरी कवयित्री जयन्ता पोखरेल र त्यसै गरी अर्का अतिथि विमला तुमखेवा, उहाँ साहित्य सर्जक हुनुहुन्छ र सञ्चारिका समूहकी अध्यक्ष हुनुहुन्छ। आजको यो विशेष प्रसारण यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साख कसो